हेलो हेलो भाइ बहिनीहरू हेलो हेलो भाइ बहिनीहरू हाउ आर यु अल मैले चाहिँ अब यो वास्तवमा भन्ने नि 5 चोटि चाहिँ रेकर्ड गरिसकेँ फेल भएको भएछ अब यो हुन्छ कि हुन थाहा भएन रोक है एकैछिन रोक ल ध्यान ल 5 चोटि रेकर्ड गरिसकेँ अहिलेसम्म मैले 5 चोटि रेकर्ड गरिसकेँ फेल भएको भएछ यहाँ प्रब्लम भइरहेछ कि रेकर्डिङमा त्यही भएर ल हेलो स्टुडेन्ट हाउ आर यु अल ठिकै छौ होला यसको पार्ट 1 भिडियो हामीले अपलोड गरिसकेका छौँ तिमीले हेल्यौ होला ल ठिकै छ आज यो पार्ट 2 हो कार्डियोभास्कुलर सिस्टमको पार्ट 2 हुन्छ आई थिङ्क यही नै लास्ट सिस्टम गरौँ भन्ने हो हाम्रो लास्ट पार्ट अनि अर्को त्यसपछि चाहिँ हामीले अर्को सिस्टमको अथवा तिमीहरूले जुन भन्छौ त्यही चाहिँ स्टार्ट गर्नेवाला छौँ ओके ल ठिक छ स्टार्ट गरौँ फेल हुँदैन होला यो चाहिँ सायद हामीले कहाँसम्म गरेको थियौँ अस्ति पुरा गयो एकैछिन हेर्नु यो हो यहाँसम्म चाहिँ गरेको थियौँ पर्नोग्राफी भन्नेसम्म गरेको थियौँ आज चाहिँ हामीले यहाँसम्म गर्नु पऱ्यो ओके अब क्वेसन नम्बर 21बाट स्टार्ट गरौँ ओके ल ठिक छ आज यहीँबाट स्टार्ट गरौँ अब यहाँ फेल नभए त के अरे फेल हुँदैन होला 5 चोटि रेकर्ड गरिसकेको ल ठिक छ अब यहाँ स्टार्ट गरौँ विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु फर लिम्फ लिम्फको लागि चाहिँ कुन चाहिँ स्टेटमेन्ट इज ट्रु भनेको छ हेर यहाँ ट्रु अनि लिम्फको लागि ल हेर अब यो हामीले लिम्फहरू जान्नको लागि चाहिँ पहिलो सुरुमा यसको आइडिया लिनुपर्ने हुन्छ बल्ल क्वेसनहरू सल्भ हुन्छ ठाडै यहाँ यसको एन्सर भनेर त म जान्दिनँ तिमीहरूलाई चाहिँ सुरुमा आइडिया दिन्छु ओके आइडिया दिन्छु लिम्फ सेरम ब्लड के हुन् त्यो आइडिया दिन्छु र त्यसपछि चाहिँ हामीले स्टार्ट गर्छौँ ओके ल ठिक छ अब यहाँ स्टार्ट गरौँ हाम्रो के हुन्छ लिम्फ भनेको के हो एउटा हुन्छ हाम्रो ब्लड हुन्छ हेर भाइ बहिनीहरू सबैलाई थाहा भएको कुरो ब्लड के हो अर्को हुन्छ ब्लड भनेको के हो है अर्को हुन्छ लिम्फ हुन्छ ह्यान्डराइटिङमा म्याटर नगर तिमीहरू कसैले पनि मैले बोलेको छु एकदम प्रष्टसँग तिमीहरूले त्यहाँबाट पनि सुन्न सक्छौ बुझ्न पनि सक्छौ त्यस्तो इनइलिजिबल पनि छैन मेरो ह्यान्डराइटिङ ओके र लिम्फ हुन्छ ब्लड हुन्छ लिम्फ हुन्छ अर्को सेरम हुन्छ धेरै स्टुडेन्ट झुकिन्छ क्या यसमा देयर इज नथिङ टु बी कन्फ्युज ओभर द्याट ओके मैले यहाँ तिमीहरूलाई भनिदिन्छु ध्यान दिएर सुन्यो भने तिमीहरूले कहिले बिर्सिँदैनौ ठिक छ अब यो ब्लड भनेको हामीलाई थाहा छ ब्लड भनेको के हो त ब्लड भनेको के हो प्लाज्मा हो वाटरी फ्लुइड येल्लो वाटरी फ्लुइड प्लाज्मा यसो गरौँ होला रोक प्लाज्मा प्लस यसरी लेखिदिन्छु मैले अब है प्लाज्मा प्लस के हुन्छ त ब्लड सेल्स बिएलओडी ब्लड सेल्स ब्लड सेल्समा के पर्छ त आरबिसी डब्ल्यू भएन यसले त रोकेको छ रिजर अहिले लेख्नु पर्यो यसले भएन है अहिले लेख्नु पर्यो ओके यहाँनिर के थियो लिम्फ थियो हाम्रो है लिम्फ थियो यतापट्टि चाहिँ के थियो ब्लड हो है यो चाहिँ ब्लड ओ सरी ब्लड होइन यहाँ ब्लडबाट भएछ फेरि यो प्लाज्मा हो यो के हो त प्लाज्मा हो ओके यो के हो त प्लाज्मा हो है प्लाज्मा भाइ बहिनीहरू यो के हो त प्लाज्मा हो है ओके प्लाज्मा प्लस मैले के भनेको थिएँ अरे प्लाज्मा प्लाज्मा भनेको के हो त येल्लो क्लियर वाटर फ्लुइड हो है प्लाज्मा प्लस के हो त यहाँनिर ब्लड सेल्सहरू हुन्छन् भाइ बहिनीहरू ब्लड सेल्समा के पर्छ त आरबिसी डब्ल्युबिसी र प्लेटलेट्स यो मैले फुल फर्म लेखिनँ यहाँनिर अटेन ब्लड सेल्स हुन्छन् र लिम्फ भनेको के हो त लिम्फ भनेको ब्लड जस्तै हो बाबुहरू ब्लड हो तर कुनै कुराहरू हुँदैनन् त्यो के हुन्छ हेर ब्लड माइनस ठाडै भन्दा आरबिसी कहिले पनि हुँदैन र माइनस के हुन्छ त प्लेटलेट्स नै हुँदैन यसमा चाहिँ एब्सेन्टी हुन्छ र अर्को के हुन्छ त यसमा ब्लडसँग कम्पेयर गर्ने भने यसमा के हुन्छ त मोर डब्ल्युबिसी हुन्छ ध्यान दिएर सुन र डब्ल्युबिसी मोर भइसकेपछि यहाँनिर के हुन्छ त हाम्रो क्लटिङ फ्याक्टर अथवा तिमीहरूको चाहिँ फाइब्रिनोजिनहरू प्लाज्मा प्रोटिनहरू के हुन्छ त प्लाज्मा पिपी लेखिदिन्छु म प्लाज्मा प्रोटिन इज एकदमै लेस हुन्छ ब्लडको कम्पेयरमा ओके ठिक छ मैले के भने ब्लड भनेको तिमीहरूलाई सबैलाई थाहा छ र लिम्फ भनेको के हो त ब्लड हो माइनस आरबिसी माइनस प्लेटलेट्स ब्लडमा आरबिसी फाल्देऊ प्लेटलेट्स फाल्देऊ र त्यसमा के हुन्छ डब्ल्युबिसी मोर हालिदेऊ र प्लाज्मा प्रोटिनहरू कम गरिदेऊ त्यो के भन्छ त लिम्फ भन्छ किन लिम्फमा चाहिँ डब्ल्युबिसी बढी हुन्छ किनभने यो त इम्युनोग्लोबिनको के हो त क्यारियर हो अथवा तिमीहरूको चाहिँ इम्युन सिस्टमको के हो त मोस्ट इम्युन सिस्टमको चाहिँ भारी अथवा तिमीहरूको क्यारियर हो त्यही भएर लिम्फ भनेको चाहिँ इम्युन सिस्टमको क्यारियर भएको कारणले गर्दा त्यहाँ डब्ल्युबिसी मोर हुन्छ है अब आउँछ तिमीहरूको सेरम ओके सेरम भनेको के हो बुझ्नुपर्छ सेरम भनेको चाहिँ ब्लड एक्चुअली भन्दाखेरि ब्लड नभनौ होला सेरम भनेको चाहिँ प्लाज्मा हो क्या यो के हो म एकदम कहिले नबिर्सिने तरिकाले भनिदिन्छु है यहाँनिर म एउटा लेख्छु र तिमीहरू लेखे पनि त्यहाँनिर सुन है के हो त प्लाज्मा हो पिएलएएसएमए प्लाज्मा माइनस ओके प्लाज्मा माइनस के हो त क्लटिङ फ्याक्टर के हुन्छ त प्लेटलेट्स र के हुन्छ त अर्को क्लटिङ फ्याक्टरमा के पर्छ त प्लेटलेट्स र हाम्रो अर्को पर्छ तिम्रो ओके प्लेटलेट्स र फाइब्रिनोजिनहरू पर्छन् है फाइब्रिनोजिनहरू
नोजेन। यही नै हो कुरा भनेको छ। अरू पनि हुँदैनन्, आरबिसी पनि हुँदैन, डब्ल्युबिसी पनि कम, डब्ल्युबिसी हुन्छ तर आरबिसी चाहिँ हुँदैन, तर अलिकति कममा हुने हो। त्यसलाई मैले भनिदिइसकेको छु मुखेली है, के हुँदैन रे, आरबिसी हुँदैन यहाँनिर, किनभने प्लाज्मा माइनस भनेपछि त आरबिसी त पर्ने कुरै भएन, तर लिटिल आरबिसी पनि पाउन सकिन्छ। ठिक छ, यति नै हो तिमीहरूको चाहिँ ब्लड, लिम्फ र सेरममा फरक। सेरम भनेको चाहिँ प्लाज्मा हो, प्लाज्मा माइनस क्लटिङ फ्याक्टर भनेको के हो त, सेरम हो है, यति कुरा याद राख। र यो प्लाज्मा, यो सेरम भनेको के हुन्छ, सेरममा चाहिँ एन्टिबडीको खानी हो। एन्टिबडीको के हो त, खानी हो। हाम्रो एन्टिबडी एकदमै म्याक्सिमम हाम्रो एक्सट्र्याक्सन गरिन्छ प्लाज्माबाट। कुनै पनि एनिमलको प्लाज्माबाट त चाहिँ एन्टिबडीहरू म्याक्सिमम निकालिन्छ हामीले है। तिमीलाई थाहा छ एन्टिभेनम भन्ने, एन्टिभेनम तिमीलाई थाहा छैन होला, एन्टिभेनम थाहा भएको भए ठिकै छ। एन्टिभेनम भनेको चाहिँ हर्सबाट निकालिन्छ हामीले, ओके। हर्सबाट के गरिन्छ त, एन्टिभेनम निकालिन्छ, त्यो एक्चुअली के हो त, सेरम हो। र अर्को हुन्छ तिमीहरूको एन्टिसेरम, यो टर्म पनि मेडिकलमा चाहिँ इम्पोर्टेन्ट छ तिमीहरूलाई। एन्टिसेरम भनेको के हो, धेरै स्टुडेन्टलाई थाहा हुन्छ एन्टिसेरम भनेको एन्टिजिन भनिन्छ, कहिले पनि होइन बाबुहरू। एन्टिसेरम भनेको चाहिँ सेरमै हो। त्यो भनेको के हो त, एक्टिभेटेड फर्म अफ सेरम। यहाँ लेखिदिन्छु किन इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ, सरी रोक, यो के हो त, एक्टिभेटेड फर्म अफ सेरम। मैले के भनेर एक्टिभेटेड यहाँ लेखिदिन्छु, एक्टिभेटेड, एक्टिभेटेड फर्म अफ सेरम, फर्म अफ के भयो यार, फर्म अफ सेरम भनेको के हो त, एन्टिसेरम हो। एक्चुअली एन्टिसेरम कसरी फर्म हुन्छ भने, यदि कुनै एन्टिजिन बाहिरबाट आइदियो भने त्यो सेरम केमा कन्भर्ट हुन्छ त, एन्टिसेरम। त्यो भनेको त एकदम लड्न तयारी भएको सेरम भनेको चाहिँ एन्टिसेरम हुन्छ है बाबुहरू। ल ठिक छ, यहाँनिर अब यसको एन्सरमा चाहिँ जाउँ, यसको एन्सरमा जाउँ। अब यहाँनिर यसको एन्सर त 100% मिल्छ होला। ल के भएको यस्तो, सरी रोक है बाबुहरू, यहाँनिर चाहिँ अलिक गाह्रै छ। ल यसलाई त भयो, अब यसलाई फाल्दियो। ल क्वेसन के भनेको छ, लिम्फको लागि चाहिँ कुन चाहिँ ट्रु हो भनेर क्वेसन सोधेको छ। ठिक छ, अब हुच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु फर लिम्फ। यहाँ तिमीहरूले चाहिँ जम्मै एउटा क्वेसन गरौँ मदाइले नभन, मैले यहाँ यसको लागि यो क्वेसनको लागि चाहिँ 100% 10वटा क्वेसन गराइसकेको छु। वाट इज लिम्फ, वाट इज एन्टिसेरम, वाट इज सेरम, सेरम भनेको के हो, प्लेटलेट्स भने, ती सबै कुराहरू मैले कभर गरेको छु नि त बाबुहरू। नत्र तिमीहरूले डाइरेक्ट एन्सर भनेर गइदिएर त काम हुँदैन, त्यो त बुकबाट पनि पढ्छ तिमीहरूले। त्यही भएर चाहिँ मैले यहाँ म्याक्सिमम तिमीहरूलाई रिकल गराइदिने र म्याक्सिमम बुझाइदिने गाह्रो गाह्रो टर्महरू भनेर सेसन राखेको हो क्या बाबुहरू हामीले। ठिक छ, हुच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु फर लिम्फ। लिम्फको लागि कुन चाहिँ ट्रु हो भनेर क्वेसन सोधेको छ। अब 2-3 चोटि अहिले क्वेसन पढ्नुभयो भनेर नभन, क्वेसन त पढ्नुपर्छ, 5 चोटि पनि पढ्नुपर्छ एक्जामको लागि, एक्जाममा त अझै बढी योभन्दा। र डब्ल्युबिसी एन्ड सेरम के भन्छ तिमीहरूको चाहिँ, डब्ल्युबिसी र सेरम के भनेको छ, डब्ल्युबिसी पनि हुन्छ र सेरम पनि हुन्छ त, त्यहाँ के हुँदैन, सेरम हो, सेरम भन्न मिल्दैन त्यहाँनिर। यो अप्सन के भयो, रङ भयो, किनभने डब्ल्युबिसी त हुन्छ, मोर डब्ल्युबिसी हुन्छ, तर सेरम चाहिँ हुँदैन, किन सेरम भनेको छुट्टै हो नि त, ब्लड सेरम र लिम्फ भनेको छुट्टै भनेपछि त्यो अप्सन रङ भयो, ओके। अप्सन बीमा हेर, अल कम्पोनेन्ट्स अफ ब्लड एक्सेप्ट आरबिसिज एन्ड सम प्रोटिन, एकदम सही छ यो। अरू अप्सन कम्पेयरको गर्दाखेरि त्यो सही भयो होइन। के भयो त, ब्लड हो, ब्लड माइनस मैले भनिसकेको छु, आरबिसी हुँदै हुँदैन, र सम प्लाज्मा प्रोटिन। अप्सन बी द राइट एन्सर हुन्छ। अप्सन सीमा हेरौँ, सीमा के हुन्छ, आरबिसी, डब्ल्युबिसी र प्लाज्मा। आरबिसी हुँदैन बाबुहरू, यो काट्टा गरिदियो होला, आरबिसी नभएको ठाउँमा काट्टा गरिदियो होला, ओके ठिक छ। क्वेसन नम्बर 22 मा हेर, वाट इज ट्रु एबाउट टी लिम्फोसाइट इन म्यामल्स भनेको छ। अब यो लिम्फोसाइटको बारेमा अलिकति कन्सेप्ट राखौँ, यो पनि इम्पोर्टेन्ट हो, तिमीहरू सोध्छ धेरै नै, ओके। र वाट इज ट्रु एबाउट द टी लिम्फोसाइट इन म्यामल, टी लिम्फो, अब हेर इम्युन सिस्टम, म तिमीहरूलाई चाहिँ एउटा भिडियो नै बनाउँला, अलिकति टफ च्याप्टर, अलिकति लामो च्याप्टर छ, यहाँ भनेर चाहिँ भएन, म सर्फेसले चाहिँ भन्छु है। र इम्युन सिस्टममा चाहिँ हाम्रो के को रोल हुन्छ त भन, इम्युन सिस्टममा रोल हुन्छ हाम्रो डब्ल्युबिसीको म्याक्सिमम रोल हुन्छ है, ध्यान दिएर सुन्ने, ओके। र अब हेर डब्ल्युबिसी पनि टाइपको हुन्छ है, लिकोसाइट सेल पनि टाइपको हुन्छ, एउटा अग्रानुलोसाइट्स हुन्छ, अग्रानुलोसाइट, ग्रानुल नभएको क्या बाबुहरू। अर्को चाहिँ के हुन्छ, ग्रानुलोसाइट्स हुन्छ है, के अरे ग्रानुलोसाइट्स हुन्छ। मैले यहाँ चाहिँ बुझ तिमीहरूले, अब लेख्न गाह्रो हुन्छ। अब यहाँनिर के पर्छ त, अग्रानुलोसाइट्समा पर्छ मोनोसाइट्स पर्छ, एउटा मोनोसाइट्स पर्छ, स्क्याभेन्जर नो, स्क्याभेन्जर होइन, यो भनेको फाइगोसाइट सेल्स हो। र अर्को चाहिँ तिमीहरूको चाहिँ मोनोसाइट्स र लिम्फोसाइट पर्छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, लिम्फोसाइट पर्छ। यसमा चाहिँ ग्रानुलोसाइटमा के पर्छ त, ओके बाँकी रहेको पर्छन् के, एसिडी फिल्सहरू पर्छन्, एसिडी फिल्स पर्छन्, इसाइनोफिल पनि भन्छ त्यसलाई, बेसोफिल पर्छ है, र न्युट्रोफिल पर्छ, यति कुरा याद राख, न्युट्रोफिल। र एकदमै धेरै क्वेसनहरू सोध्छन् यसको बारेमा, यहाँनिर लामो भिडियो हुने भएकोले मैले सर्टकटमा भनिरहेको छु। अब यहाँ कन्टेन्ट हेर्ने भने सबैभन्दा बढी कसको हुन्छ त, न्युट्रोफिलको हुन्छ, ठिक छ। र सबैभन्दा कन्टेन्ट चाहिँ बढी न्युट्रोफिलको हुने भयो। र लिम्फोसाइटले मात्र हाम्रो केमा पार्ट पर्छ, इम्युन सिस्टममा पार्ट गर्छ, र अरू सबै सेल्सहरू चाहिँ के हुन्छ, फागोसाइटिक सेल्स हुन्। अब हाम्रो चाहिँ एसिडोफिल्स भनेको के हुन्छ त, हाम्रो एलर्जी कन्डिसनमा चाहिँ मोर एमाउन्टमा देखिन्छ, यो चाहिँ यति कन्सेप्ट राख, म तिमीहरूको भिडियोमा चाहिँ भन्छु, अरू चाहिँ अहिले यति सर्फेसली बुझ है। अब हेर, ओके अझै चाहिँ हाम्रो लिम्फोसाइटको बारेमा चाहिँ बुझौँ है। लिम्फोसाइट हेर्ने भने फर्दर डिभाइड भएको हुन्छ दुईटामा, एउटा टी लिम्फोसाइट हुन्छ र बाबुहरू, अर्को बी लिम्फोसाइट हुन्छ,
यहाँ टी लिम्फोसाइट लेखौँ, बी लिम्फोसाइट्सहरू हुन्छन्। र लिम्फोसाइट्सहरू कहाँबाट जन्मिन्छन् भन्दा बाबुहरू, जहिले पनि लिम्फोसाइट्सहरू जन्मिन्छन् येल्लो बोन म्यारोबाट। येल्लो के अरे येल्लो बोन म्यारोबाट जन्मिन्छन्। हेर है, ध्यान दिएर सुन, मैले ध्यान दिएर सुन, एकदमै काम लाग्छ। त्यो घरिघरि चाहिँ भिडियो हेर्ने जाने गऱ्यो भने तिमीले केही बुझ्दैन के, बुकमा पनि बिर्सिहाल्छ तिमीहरूले। अनि पढाएको भिडियो राम्रोसँग हेर्दैन, अनि कहिले चाहिँ तिमीहरूले बुझ्छ भन त बाबुहरू। राम्रोसँग हेर्ने हो, राम्रोसँग बुझ्ने हो, एक्जाममा राम्रो मार्क्स लिएर मेरिट लिस्टमा नाम निकाल्ने हो के। दुःख त गर्नु पर्यो नि सबैजनाले, दुःख नगरेर त के मेवा पाइन्छ त, सेवा नगरेर मेवा पाइन्न नि त, भने जस्तै हो के। आफूले पनि इन्ट्रान्स प्रिपरेसन गर्ने बेला सेवा गर्नु पर्यो क्या, यो बुकलाई मजाले पढेर बुक सेवा गर्नु पर्यो, त्यसपछि मेवा मिल्छ। ओके, के भने मैले यो लिम्फोसाइट्सहरू कहाँबाट निस्किन्छन् त, हाम्रो येल्लो बोन म्यारो निस्किन्छन्, येल्लो बोन म्यारोबाट निस्किन्छन्। ओके, र येल्लो बोन म्यारोबाट निस्किने है बाबुहरू, येल्लो बोन म्यारोबाट निस्किने हो। रेड बोन म्यारोबाट के निस्किन्छ, आरबिसी अथवा एरिथ्रोसाइट्सहरू निस्किन्छन्। र दुईवटा टी लिम्फोसाइट र बी लिम्फोसाइट्सहरू, लिम्फोसाइटको चाहिँ टाइप भयो। र लिम्फोसाइटहरू कहाँबाट निस्किन्छन् त, येल्लो बोन म्यारोबाट निस्किन्छन्। र हाम्रो टी र बी किन भनेको भने, टी लिम्फोसाइट भनेको चाहिँ हाम्रो मेच्योर कहाँ हुन्छ क्या, पोइन्ट अफ मेच्योर क्या, तिमीहरूको स्टेसन्स अफ मेच्योरमा चाहिँ भर परेको हुन्छ। जस्तो तिमीहरूको चाहिँ टी लिम्फोसाइट एउटा टाइपको लिम्फोसाइट हो यो होइन, त्यो लिम्फोसाइट कहाँ जान्छ, थाइमसमा जान्छ, थाइमसमा गएर मेच्योरेसन हुन्छ। ट्रेनिङ हाउस अफ टी लिम्फोसाइट भनेको के हो, थाइमस हो बाबुहरू। यो पनि क्वेसन इम्पोर्टेन्ट छ तिमीहरूलाई। र थाइमसमा गएर मेच्युरेसन हुनेको भएको कारणले गर्दा यसलाई टी लिम्फोसाइट भनेको। र अनि बी लिम्फोसाइट भनेको चाहिँ बोन म्यारोमा भएर, हेर है, बी फर बोन म्यारो हो, एक्चुअली यही नै हो। बोन म्यारोमा मेच्योर हुनुभएको कारणले गर्दा यसलाई के भनेको त, बी लिम्फोसाइट भनेको। अब हेर, एक्चुअली बी लिम्फोसाइटमा के हुन्छ भने, बी लिम्फोसाइटमा चाहिँ प्लाज्मा सेल्स भन्ने हुन्छ हेर बाबु। प्लाज्मा सेल्स, त्यो प्लाज्मा सेल्सले के निकाल्छ त, एन्टिबडी निकाल्छ क्या, एन्टिजेनको एजेन्ट्समा निकाल्छ। यति कुरा चाहिँ सर्फेस डेभो छ, अरू चाहिँ पछि भनौँला है। र टी लिम्फोसाइटले के गर्छ, टी लिम्फोसाइट पनि 3 टाइपको हुन्छ, अझ चाहिँ यसलाई अलिकति भनिदियो सर्फेसले नै। टी लिम्फोसाइट चाहिँ 3 टाइपको हुन्छ। एउटा हेल्पर टी सेल्स हुन्छ, जुन एचआइभी एड्समा चाहिँ त्यसको काउन्ट कम हुन्छ, त्यसलाई त्यो भाइरसले खाइदिन्छ। अनि अर्को चाहिँ तिमीहरूको चाहिँ सिडिफो सेल्स पनि भन्छ है, सिडिफो। अब क्वेसन सोधिसकेको छ यसमा पनि, विच अफ द फलोइङ होइन, सेल काउन्ट इज लोवर इन केस अफ एचआइभी इन्फेक्टेड पर्सन भन्यो भने के भन्छ त, सिडिफो सेल्स काउन्ट भन्छ। यसलाई के भन्ने त, हेल्पर टी सेल्स अथवा सिडिफो सेल्स भन्छ है। अर्को हुन्छ तिमीहरूको साइटोटोक्सिक सेल्स हुन्छ। अब कस्तो साइटोटोक्सिक सेल हुन्छ, बुझेन मैले भनिरहेको छु, साइटोटोक्सिक सेल्स हुन्छ। त्यो भनेको के हुन्छ त, त्यसले के भन्छ, किलर टी सेल्स भन्ने। र अर्को हुन्छ तिमीहरूको चाहिँ र ओके, साइटोटोक्सिक हुन्छ, हेल्पर टी सेल्स हुन्छ, अर्को हुन्छ सप्रेसर टी सेल्स हुन्छ। यति कुरा याद राख, एसयुपिआरइएसएसइआर, सप्रेसर टी सेल्स। यिनीहरूको फङ्सनहरू चाहिँ म तिमीहरूलाई अर्को च्याप्टरमा भन्छु, र यति नै सर्फेसमा बुझ, अलिक धेरै नै भइसक्यो होला है। यति कुरा हुन्छ, के भने मैले 3टा सेल्स हुन्छ, सिडिफो सेल्स अथवा हेल्पर टी सेल्स हुन्छ, साइटोटोक्सिक टी सेल्स हुन्छन्, र अर्को भनेको चाहिँ हाम्रो सप्रेसर टी सेल्स हुन्छन्। यति कुरा बुझ है। र अब क्वेसनहरू त 100% मिलिसक्यो हुन्छ यहाँ चाहिँ है, किनभने ब्लड भास्कुलर सिस्टम पढ्नु पर्दैन क्या यो च्याप्टरमा है, हाम्रो इम्युन सिस्टम भन्ने च्याप्टरमा पढ्नु पर्ने होला। त्यही भएर चाहिँ त्यहाँ चाहिँ म अलि डिटेलमा भन्छु है। अब क्वेसन त मिलिसक्यो, लगभग सबै भनिदिइसक्यो। वाट इज ट्रु अबाउट द टी लिम्फोसाइट्स इन द म्यामल भनेको छ, दे स्क्याभेन्ज द ड्यामेज सेल्स एन्ड द सेलुलर डेब्रिस। यो स्क्याभेन्जर गर्ने सेल्स भनेको के हुन्छ त, मोनोसाइट्स, न्युट्रोफिलहरूले गर्छन्। ओके, मास्ट सेलले प्रोडक्सन गर्ने त्यो एउटा छ नि, म्याक्रोफेज सेल्सहरूले गर्छन्। र अर्को चाहिँ तिमीहरूको चाहिँ अप्सन बीमा छ, दिज आर प्रोड्युस इन थाइरोइड। थाइरोइडमा त यस्तो कहाँ प्रोड्युस हुने बाबु, केही प्रोड्युस हुने, यस्तो इम्युन सिस्टमहरू केही पनि प्रोड्युस हुँदैन। ओके, र अप्सन सीमा छ, दिज आर 3 टाइप्स, दिज आर अफ 3 मेन टाइप्स हुन्छन्, साइटोटोक्सिक टी सेल्स अथवा किलर टी सेल्स भनेको मैले भनिसकेँ। र हेल्पर टी सेल्सलाई सिडिफो सेल्स पनि भन्छ, र सप्रेसर टी सेल्स हुन्छन्। र यिनीहरूको फङ्सनहरू अर्को च्याप्टरमा भनौँला है। र अप्सन सी द राइट एन्सर हुन्छ। दि ओरिजिनेट इन द लिम्फो टिस्यू, म त ओरिजिनेट हुन्छ, तर यो मात्र हो त बाबुहरू, कहाँ सबै हुन्छ नि त, टी लिम्फोसाइट त होइन। तर अप्सन सी द मोस्ट एप्रोप्रिएट एन्सर हुन्छ। तर लिम्फो टिस्यू भन्दा पनि यो कहाँ हुन्छ त, बोन म्यारोमा हुन्छ। मैले भनिसकेँ होला सायद तिमीहरूलाई, लिम्फो टिस्यूमा पनि हुन्छ, तर एकदम यसको मेन हब, प्रोडक्सन हब भनेको चाहिँ कहाँ हो त, बोन म्यारोमा हो। क्वेसन अब यो फाल्दिउँ है। ओके, हाम्रो ल हेर, सिस्टेमिक हार्ट रिफर्स टु, ल हेर, ब्लड सर्कुलेसन पढाइरहेको छु, यो त भन्नुपर्छ। सिस्टेमिक हार्ट रिफर्स टु भनेको, सिस्टेमिक हार्ट भनेको के हो, एक्चुअली क्वेसन सोधिरहेको छ। अब ध्यान दिएर सुन, क्वेसनले चाहिँ एन्सर क्वेसनमै हुन्छ क्या वास्तवमा भन्ने भने। ओके, र सिस्टेमिक हार्ट भनेको ल हेर बुझ के हो, हाम्रो हार्ट हुन्छ, मुटु के हुन्छ त, मुटु हुन्छ। ल मैले एउटा चाहिँ बनाइहालेँ, तर एक्चुअली उता पनि थियो स्ट्रक्चर, तर अब यहीँ बनाइदिएँ मैले है। यहाँनिर यसरी बुझ न, मैले यसरी चाहिँ अलिक रफ डायग्राम बनाउँछु। यो के हो त, भेन्टिकल हो। अब यहाँनिर यसरी बुझ, भेन्टिकल, यो दुईवटा अरिकल, सरी के भयो, ठिक छ, दुईवटा भेन्टिकल भयो है। अब यहाँनिर चाहिँ के भयो, एउटाहरू हुन्छन्, र यहाँनिर के भयो त, यसरी गएको हुन्छ पल्मोनरी एउटा, यो चाहिँ लङ्सतिर जान्छ यसरी, ठिक छ। यो चाहिँ कहाँ जान्छ त, लङ्सतिर। ध्यान दिएर सुन्न, फिगर जस्तो भए पनि मैले भनेको छु राम्रोसँग, तिमीहरूले बुझ्छौ, पल्मोनरी आउटमा जान्छ, ठिक छ। ओके ओके, ल ठिक छ। ओके, र सिस्टेमिक हार्ट भनेको के हो त,
यो एउटा चाहिँ कहाँ जान्छ त यो तलतिर गरेर यो चाहिँ सिस्टमिक एउटा एसेन्डिङ एउटा हुन्छ र यही एउटा माथि गएर चाहिँ यही जान्छ माथि यसरी त्यो पनि एसेन्डिङ एउटा यो डिसेन्डिङ एउटा यति नै हो हाम्रो सर्कुलर सिस्टमको मेन थिम भनेको र सिस्टमिक हार्ट भनेको के हो एक्चुअली थाहा छ तिमीहरूलाई कि यो कहाँबाट आएको क्वेसन यो आएको तिमीहरूको दुईवटा सर्कुलेसन टु टाइप्स सर्कुलेसन हुन्छ नि हाम्रो डबल सर्कुलेसन एउटा हुन्छ तिमीहरूको चाहिँ पल्मोनरी सर्कुलेसन हुन्छ ठिक छ अर्को हुन्छ सिस्टमिक सर्कुलेसन हुन्छ अब कोरोनरी सर्कुलेसन यताउति पनि होला तर मेन तिमीहरूले पढ्नुपर्ने के हो त पल्मोनरी सर्कुलेसन पढ्नुपर्छ अर्को सिस्टमिक सर्कुलेसन पढ्नुपर्छ ठिक छ एकदम ध्यान दिएर सुन्ने यो क्वेसन इम्पोर्टेन्ट छ पास्ट इयर क्वेसन सबै क्वेसनहरू मैले कन्सेप्टको साथ किन भएन कसरी भयो भनेको क्लियर कटली चाहिँ भनिदिन्छु तिमीहरूले सुन्नु पऱ्यो ध्यान दिएर है र हेर तिमीहरूको एउटा पल्मोनरी हुन्छ अर्को चाहिँ सिस्टमिक सर्कुलेसन हुन्छ र जुन चाहिँ हार्ट होइन मुटुको जुन पोर्सन छ होइन ध्यान दिएर सुन है मुटुको जुन पोर्सन छ त्यो यदि त्यो पर्सन पल्मोनरी सर्कुलेसनमा चाहिँ टेक पार्ट गरेको छ भने पल्मोनरी सर्कुलेसनमा के भयो त टेक पार्ट गरेको छ भने त्यसले के भने त पल्मोनरी हार्ट भन्ने पी हार्ट भन्ने ठिक छ पिएच होइन है फेरि पी हार्ट हो यो अर्को हुन्छ पी हार्ट हो कि र अर्को हुन्छ जुन साइड अफ हार्ट अथवा जुन पोर्सन अफ हार्ट मुटु त्यो चाहिँ सिस्टमिक सर्कुलेसनमा चाहिँ के भएको छ त बिजी भएको छ सिस्टमिक सर्कुलेसनमा हेल्प गरेको छ त्यसलाई के भने त हामीले सिस्टमिक हार्ट भन्ने यस यस अब क्वेसन सुन अब एकदम हामीलाई मिल्छ अब हेर तिमीहरूको सिस्टमिक सर्कुलेसन भन्ने बित्तिकै के हुन्छ त लेफ्ट भेन्ट्रिकलले कहाँ जान्छ त एउटालाई पठाएर ध्यानमा सर्कुलेसनतिर जान्छ सिस्टमिक सर्कुलेसनमा जान्छ र हाम्रो चाहिँ कहाँबाट आउँछ एक्चुअली ब्लड प्युरिफाई ब्लडहरू हुन्छ सिस्टमिक सर्कुलेसन जाने त्यही भएर चाहिँ लेफ्ट भेन्ट्रिकल हुन्छ र लेफ्ट साइड अफ द हार्ट इज प्योरली इन्भल्भ इन के भन्छ सिस्टमिक सर्कुलेसन र तिमीहरूले बुझ्यो होला है यस्तै नै हो कुरा अब हुन्छ तिमीहरूको चाहिँ सिस्टमिक हार्ट रिफर्स टु भनेको चाहिँ सिम्पल क्वेसन अब इन्टेरिक हार्ट इन लोवर भर्टिब्रेट के हो यस्तो इन्टेरिक हार्ट पनि लोवर भर्टिब्रेट यो क्वेसन रङ छ किनभने इन्टेरिक हार्ट इन लोवर भर्टिब्रेट्स भनेको चाहिँ त्यो अर्कै कुरा हो इन्टेरिक भनेको टोटल हार्ट एउटा नै जस्तो हार्ट पम्पिङ अर्गान हुन्छ क्या हार्ट भन्दा पनि पम्पिङ अर्गान हुन्छ त्यसलाई चाहिँ भनेको यो क्वेसन रङ छ यो हुँदैन अप्सन बी हेर द टु भेन्ट्रिकल्स टुगेदर इन ह्युमन्स टु भेन्ट्रिकल्स भनेको राइट र लेफ्ट भेन्ट्रिकल भएन यहाँ के हुन्छ त लेफ्ट पोर्सन अफ साइड भनिसकेको छु मैले त्यही यो क्वेसन पनि रङ भयो ठिक छ अप्सन सीमा द हार्ट द्याट कन्ट्र्याक्ट्स अन्डर द स्टिमुलेसन फ्रम द नर्भस सिस्टम माइजिनिक हार्ट हो कसरी नर्भस सिस्टम आउने हो र डीमा चाहिँ लेफ्ट अरिकल एन्ड द लेफ्ट भेन्ट्रिकल इन द हायर भर्टिब्रेट्स अप्सन बी द एन्सर यसरी चाहिँ बुझाएर पढाएको छु तिमीहरूलाई र तिमीहरूले के गर्नु पऱ्यो एटलिस्ट सपोर्ट गर्नु पऱ्यो हामीलाई कसरी लाइक गर्नु पऱ्यो र एकदम हाम्रो कम्प्लिमेन्ट रिवार्ड कमेन्ट गर्नु पऱ्यो जस्तो थ्याङ्क यू गर्नु पऱ्यो दाइ यताउति क्वेसनहरू छ भने गर्नु पऱ्यो तिमीहरूको सपोर्ट चाहियो कि हामीलाई चाहिँ हाम्रो तिमीहरूको सपोर्ट भनेको चाहिँ हाम्रो इनर्जी हो है क्वेसन एमसिक्यू गराउनलाई हाम्रो भिडियोहरू हाल्नलाई ठिक छ र अर्को च्याप्टर हुन्छ अर्को क्वेसन त ए यो स्लाइड त यहाँ पो परेको त म कहाँ गएछ भनेर खोजिरहेको थिएँ कि नै यो अगाडिको स्लाइड हो है म यहाँ फिगरमा हेर त यही हो अगाडिको स्लाइड भनेको चाहिँ यही हो है र क्वेसन नम्बर 14 हेर यो 24 हेर यो बुझिसके सिम्पल क्वेसन भयो सेरम भर्सेस के हुन्छ प्लाज्मा हेर सेरम भनेको चाहिँ प्लाज्मा माइनस कलटिङ फ्याक्टर हुन्छ आरबिसी पनि हुँदैन है यही नै हो हेर तिमीहरूको चाहिँ सेरम अब मैले सेरमको भन्ने होला सायद तिमीहरूको वान्ड हुने बेला है घाउहरू हुने बेलामा वान्डहरू हुने बेला के हुन्छ त कटहरू हुने बेला जस्तो यहाँनिर के हुन्छ ब्लड क्लट हुन्छ र त्योभन्दा माथिपट्टि के हुन्छ त क्लियर फ्लुइड आउँछ नि तिमीले याद गरेको छौ कि नै बग्छ नि खुट्टामा काटेको भए हातमा काटेको भए बग्छ नि त्यसलाई के भन्छ त एक्चुअली सेरम भन्छ यहाँ पनि हेर ब्लड क्लटिङ भयो र माथिपट्टिको सेरम भयो है यतिको बुझ्ने हो धेरै कुरा बुझ्नु पर्दैन फिगर हेर आफै बुझ्नुहुन्छ है म अब क्वेसन 24 गराउँछु ओके बन्डल अफ फिस इज अ नेटवर्क अफ मैले पार्ट 1 भिडियोमा चाहिँ बन्डल अफ फिस र हार्टमा कन्डक्सन कसरी हुन्छ भन्ने कुरो चाहिँ अलिकति ग्लिम्स दिएको थिएँ त्यसमा गएर नि हेर्न सक्छौ तर एक्चुअली भन्दाखेरि त्यही नै हेर्ने हो मैले किन भिडियो लामो हुन्छ नत्र र बन्डल अफ फिस इज अ नेटवर्क अफ भनेको चाहिँ यो कि नर्भ फाइबर कहिले पनि होइन हाम्रो किन नर्भ फाइबर होइन मसल फाइबर हो मैले त्यहाँ पनि भनिदिएको छु र यो मसल फाइबर हो होइन मसल फाइबर्स डिस्ट्रिब्युटेड थ्रु आउट द हट वाल भनेको छ बन्डल अफ फिस भनेको छ नि त हट वालमा हो कि भेन्ट्रिकल्सको वालमा होला भन त तिम्रो मसल फाइबर फाउन्ड ओन्ली इन द भेन्ट्रिकल्स वालमा हो कि हट सबै वालमा हो सिम्पल क्वेसन भयो एकचोटि चित्र बनाऊ है ल हेर के हो त्यो यतिकै थाहा हुन्छ हाम्रो यो के हो दुईवटा भेन्ट्रिकल हो यसरी सम्झिया र दुईवटा अरिकल यसरी हुन्छ ठिक छ अब यो दुईवटा भेन्ट्रिकलको बिचमा यहाँनिर पर्छ इन्टर भेन्ट्रिकुलर सेप्टम छ त्यो सेप्टममा के हुन्छ त बन्डल अफ फिस हुन्छ त्यही भएर यहाँनिर चाहिँ सबै हट मुटु भनेपछि सबै पार्ट पऱ्यो फेरि अरिकलमा बन्डल अफ फिस हुन्छ त नेभर कहिले पनि हुँदैन त्यही भएर चाहिँ यहाँ अरिकल पनि पर्ने हुन्छ यो क्वेसनमा कहाँ छ यो थ्रु आउट द हट भनेपछि अरिकल पनि पऱ्यो त्यही भएर यो अप्सन रङ भयो अप्सन डी इज द राइट एन्सर भयो मसल फाइबर फाउन्ड ओन्ली इन भेन्ट्रिकल्स वाल इज द राइट एन्सर यो ओके र क्वेसन नम्बर 26 मा हेर बुझिरह होला र ठिक छ लाइक चाहिँ गर्नु पऱ्यो है बाबु लाइक गर्नु पऱ्यो र ड्यामेज टु द थाइमस अब ड्यामेज टु द थाइमस इन अ चाइल्ड मे लिड टु थाइमस भनेको एउटा ग्ल्यान्ड हो थाइमस ग्ल्यान्ड हो तिमीहरूको चाहिँ त्यो इन्डोक्राइनोलोजीमा पढ्नुपर्छ त्यो बच्चाहरूमा चाहिँ अलिकति एकदमै एक्टिभ हुने र हामीमा चाहिँ एक्टिभ नहुने हुन्छ डिजेनेट हुँदै जान्छ ठिक छ र
ड्यामेज टु थाइमस इन अ चाइल्ड मे लिड टु के हुन्छ त सिम्पल क्वेसन भयो मैले अघि भर्खर तिमीहरूले चाहिँ भन्दा अगाडिको स्लाइडमा पढाइसकेको छु टी लिम्फोसाइट भनेको चाहिँ त्यहाँ थाइमसमा गएर मेच्योर हुने हो यदि चाहिँ थाइमस चाहिँ मर्यो भने अथवा थाइमस चाहिँ डिजेनेरेट भइदियो भने टी लिम्फोसाइट मेजर हुन सक्दैन र तिमीहरूको चाहिँ यसले चाहिँ टी लिम्फोसाइट मेच्योर नभएपछि बी सेल्स हुन्छ अथवा प्लाज्मा सेल्स हुन्छ त्यो सेल्सलाई एक्टिभेट गर्न सक्दैन यसले ठिक छ एक्टिभेट नगरिसकेपछि चाहिँ प्रोडक्सन अफ एन्टिबडी एकदमै लो हुने भयो यही नै होला के होला ल रिडक्सन इन द हेमोग्लोबिन कन्टेन्ट अफ द ब्लड हेमोग्लोबिनको यहाँ त कुरै आउँदैन किनभने आरबिसी हो आरबिसी त हाम्रो इम्युन सिस्टममा कहिले पनि जाँदैन अब अप्सन बीमा हेर रिडक्सन इन द स्टेम सेल्स प्रोडक्सन स्टेम सेल्स भनेको चाहिँ एक्चुअली भन्दाखेरि यो चाहिँ हाम्रो उसो हो क्या बाबुहरू के भन्दा एक्चुअली स्टेम सेल्स भनेको चाहिँ हाम्रो हाइएस्ट रिजेनेरेटिभ पावर भएको सेल्स हो त्यो भनेको चाहिँ हाम्रो प्लुरिपोटेन्सी टोटिपोटेन्सी जस्तै हो सेलुलर टोटिपोटेन्सी हुन्छ त्यो भनेको एनिमलमा हुने हो स्टेम सेल्स भनेको त्यो हो है र प्लान्टमा चाहिँ 100 पार्टहरू टोटिपोटेन्ट हुन्छ होइन र एनिमलमा चाहिँ के हुन्छ स्टेम सेल्स हुन्छन् सम स्टेम सेल्सहरू चाहिँ टोटिपोटेन्ट हुन्छन् यति कुरा याद राख र अप्सन सीमा हेर लस अफ एन्टिबडी ए यहाँनिर चाहिँ हो ठिक छ मैले भन्ने है तिमीहरूले सेल मेडिएटेड र एन्टिबडी मेडिएटेड सिस्टम भन्ने होइन ल ठिक छ यो भनिदिन्छु म लस अफ एन्टिबडी मेडिएटेड सिस्टम हो कि लस अफ सेल मेडिएटेड सिस्टम हो ल हेर एकचोटि ध्यान दिएर सुन ल हेर यो ल इरेज गरिदिउँ सही हालिदिउँ के हेर्नु ल सही हालिदिउँ र ल पेन होइन एउटा हुन्छ हाम्रो सेल मेडिएटेड सिस्टम हुन्छ र अर्को हुन्छ ह्युमरल बडी सिस्टम हुन्छ ह्युमरल बडी सिस्टम हुन्छ यति कुरा याद राख यसलाई पनि भन्छ एन्टिबडी मेडिएटेड यसलाई भन्छ एन्टिबडी मेडिएटेड सिस्टम भन्छ यति कुरा याद राख एउटा सेल मेडिएटेड सिस्टम हुन्छ अर्को एन्टिबडी मेडिएटेड सिस्टम अथवा ह्युमरल बडी सिस्टम भन्छ ठिक छ इम्युन सिस्टम है खासमा चाहिँ अब तिमीहरूले ध्यान दिएर सुन्यौ भने र एकदम इम्पोर्टेन्ट क्वेसन के छ भने हामीले बुझ्नुपर्छ हाम्रो चाहिँ के हो एन्सर भनेर मैले अघि त्यहाँ चाहिँ भन्न तिमीहरूले बिर्सेछु यो क्वेसन थियो भने मलाई थाहा भएन नत्र भनिदिएँ र त्यहाँ के हुन्छ भन्दाखेरि हाम्रो दुईवटा सेल्स भनेको थिएँ नि मैले तिमीहरूले के भन्थ्यो बी लिम्फोसाइट भनेको थिएँ बिएल र अर्को हुन्छ टी लिम्फोसाइट भनेको थिएँ है टिएल र यो दुईवटा सेल्सहरू चाहिँ मेच्योर हुने र यिनीहरूले चाहिँ कन्ट्रिब्युट गर्छ क्या हाम्रो पार्ट अफ द बडी इम्युन सिस्टममा बिल्डिङ ब्लकमा चाहिँ हाम्रो के गर्छ कन्ट्रिब्युट गर्छ एक्चुअली गर्छ हाम्रो यो बी लिम्फोसाइट अथवा तिमीहरूको चाहिँ बी लिम्फोसाइट अनि बी सेल्सहरूले के गर्छ त ह्युमरल मेडिएटेड सिस्टम गर्छ त्यो भनेको चाहिँ हाम्रो के हो त एक्चुअली भन्दाखेरि टोटल इम्युन सिस्टम भनेको चाहिँ ह्युमरल बडी सिस्टम हो क्या अथवा एएमसी अथवा एन्टिबडी मेडिएटेड सिस्टम हुन्छ र हाम्रो चाहिँ तिमीहरूको टी लिम्फोसाइटले कहाँ जान्छ त यतातिर जान्छ सेल मेडिएटेड सिस्टममा जान्छ सेल मेडिएटेड सिस्टम भनेको चाहिँ रिजेक्सन अफ द अर्गान्सहरू र हाम्रो चाहिँ सेल रिकग्निसनहरू र टिस्युको चाहिँ रिकग्निसनहरू गर्ने गर्छ त्यही भएर यहाँनिर के भयो त अब हेर ड्यामेज टु द थाइमस इन द बडी चाइल्ड मे लिड टु लस अफ एन्टिबडी मेडिएटेड सिस्टम हो कि लस अफ सेल मेडिएटेड सिस्टम अब हेर भाइहरू थाइमसमा ध्यान दिएर सुने थाइमसमा कुन सेल जान्छ त भन त कुन लिम्फोसाइट जान्छ त मेच्योर हुनलाई टी लिम्फोसाइट जान्छ न बी जान्छ त जाँदैन टी जान्छ हो त्यही भएर चाहिँ टी कम हुने भयो कि टी लिम्फोसाइटको के त मेच्योर हुन पाएन त्यो कम भइसक्यो के हुन्छ त सेल मेडिएटेड सिस्टममा चाहिँ एकदमै असर गर्यो एकदम क्रिस्टल क्लियर बुझाएको छु र तिमीहरूले बुझेनौ भने एकचोटि रिवाइन्ड गरेर भिडियोलाई है तिमीहरूले बुझ्छौ पक्कै पनि यसको एन्सर अप्सन डी इज द राइट एन्सर हुन्छ ओके अप्सन डी इज द राइट एन्सर ल कतिको बुझ्यौ बुझेको भए एकदम लाइक चाहिँ गर्नु पऱ्यो कमेन्ट चाहिँ गर्नु पऱ्यो म भिडियो चाहिँ एकदम बारम्बार बनाइदिनेछु तिमीहरूको लागि चाहिँ तिमीहरूले सपोर्ट गर्यो भने सपोर्ट चाहिँ गर्नु पऱ्यो ल अप्सन क्वेसन नम्बर 27 हेर हुज अफ द फलोइङ सब्सटेन्स इफ इन्ट्रोड्युस्ड इन द ब्लड सिस्टम वुड कज कोगुलेसन एट द साइट अफ इट्स के हुन्छ त के हुन्छ इन्ट्रोडक्सन भनेर क्वेसन सोधेको छ ल अघि हेर अब यहाँ एकदम ध्यान दिएर छ यो क्वेसन पनि राम्रो क्वेसन छ फाइब्रोनेसिन दिएको छ प्रोथ्रोम्बिन दिएको छ हेपारिन दिएको छ थ्रोम्बोप्लास्टिन दिएको छ है ल अब एकचोटि ध्यान दिएर तिम्रो डाइजेस्टिभ सिस्टम प्लाट पढेको डाइजेस्टिभ सिस्टममा यदि तिमीले राम्रोसँग चाहिँ भिडियोहरू हेरेको भए मैले बनाएको 3टा पार्ट बनाएको छु त्यसमा हेरेको भए तिमीले पक्कै पनि यसको एन्सर मिलाउँथ्यौ मैले त्यसमा भनेको थिएँ कि डाइजेस्टिभ सिस्टममा भन्ने होइन भने सायद सरी डाइजेस्टिभ सिस्टम होइन पार्ट 1 हो ब्लड सर्कुलेटरी सिस्टम अथवा कार्डियोभास्कुलर सिस्टमको पार्ट 1 मा भनेको थिएँ मैले यति त्यहाँनिर भनेको थिएँ मैले ब्लड कोगुलेसनको बारेमा बिएलओडी ब्लड कोगुलेसनको बारेमा डिटेलमा राम्रोसँग तिमीहरूलाई चाहिँ भनिदिएको थिएँ डिटेलमा त मैले भन्दिनँ किन थ्योरीमै हो त्यो पढ्ने चाहिँ र तिमीलाई जुन चाहिने थियो त्यो मैले भनिदिएको थिएँ त्यो यदि हेरेको छैन भने राम्रोसँग हेरेर त्यसमा भनिदिएको थिएँ एक्चुअली के भनेको थियो भन्दाखेरि हाम्रो फाइब्रिनोजेन थियो नि इनएक्टिभेट फर्म प्रोटिन हो यो है ब्लड क्लटिङ इनएक्टिभेट प्रोटिन हो फाइब्रिनोजेन र फाइब्रिनोजेनले कहिले पनि ब्लड क्लटिङ गर्दैन यति कुरा याद राख यो केमा चेन्ज हुनुपर्छ फाइब्रिनमा चेन्ज हुनुपर्छ ब्लड क्लटिङको लागि यति कुरा याद राख ओके भनेपछि यो त इनएक्टिभेट फर्म भयो त कहिले पनि क्लोट गर्दैन यानी क्लोट भनेको होला नि त क्वेसनले कोगुलेसन इमिडिएट कोगुलेसन हुन्छ भनेर क्वेसन सोधेको छ र प्रोथ्रोम्बिन छ प्रोथ्रोम्बिन भनेको के हुन्छ त हाम्रो भिटामिन के सेल्स र के सेल्सको पिजनमा लिभरले बनाउने एउटा के हो त हाम्रो प्रोटिन हो प्लाज्मा प्रोटिन हो प्रोथ्रोम्बिन प्रोथ्रोम्बिन भन्छ के पनि यो पनि प्रो प्रोटिन भयो के प्रो भनेको चाहिँ पहिलाको है इनएक्टिभेटेड फर्म हो प्रोथ्रोम्बिन पनि यो के हुनुपर्छ थ्रोम्बिनमा चेन्ज हुनुपर्छ
यो थ्रोम्बिनमा चेन्ज भइसकेपछि थ्रोम्बिनले चाहिँ फाइब्रिनोजमा एक्ट गरेर यसले फाइब्रिन बनाउँछ। यो पनि के अप्सन त गलत भयो। एक्चुअली प्रोथ्रोम्बिनको त झन् कामै हुन्न ब्लड क्लटिङमा, यति कुरा याद राख। र हेपारिन हुन्छ, हेपारिन भनेको थाहा छ तिमीलाई के हो? नेचुरल एन्टिकोगुलेटर हो के। यो भनेको चाहिँ नेचुरल एन्टिकोगुलेटर अथवा तिमीहरूको ब्लड भेसल्समा चाहिँ ब्लड फ्लो हुने बेला त्यति बेला कहिले कलेक्टिङ हुनसक्छ क्या एक्सपोज भएर चाहिँ, यति बेला चाहिँ यसले बचाउने काम हेपारिनले गर्छ, यसले त कोगुलेसन गर्ने काम भएन। अप्सन डी इज द राइट एन्सर हुन्छ। यसरी अप्सन फाल्यो भने। र एक्चुअली यसको कहानी पनि के म भनिदिन्छु। थ्रोम्बोप्लास्टिन भनेको के हो? थ्रोम्बोप्लास्टिन भनेको चाहिँ प्लेटलेट्स हो। तिमीहरूको लेभलमा बुझ्ने यति नै बाबुहरू, अरू बुझ्न पर्दैन। प्लेटलेट्स हुन्छ। यदि चाहिँ प्लेटलेट्स प्लस अरू केमिकलहरू सब्सटान्सहरू क्लटिङ फ्याक्टरहरू भएकोलाई के भन्छ त? थ्रोम्बोप्लास्टिन भन्छ। तिमीहरूले बुझ्नु प्लेटलेट नै हो फेरि है। र फेरि ओके ठिक छ। यो हामीले प्लेटलेट्स चाहिँ हाम्रो ब्लडमा हालिदियौँ भने ठाउँको ठाउँ के हुन्छ त ब्लड क्लटिङ स्टार्ट हुन्छ त्यहाँनिर। यदि मोर एमाउन्ट अफ प्लेटलेट्स भन्दिनँ म थ्रोम्बोप्लास्टिन भन्नुपर्छ। मोर प्रिसाइजली भन्दा थ्रोम्बोप्लास्टिन हुन्छ। बुझ्यो होला? ठिक छ? ओके। क्वेसन नम्बर 28। एड्स इज caused by AIDS is caused by HIV that principally infects all lymphocyte हुँदैन। मैले भनिसकेँ सिडी डिफिसियन्स अथवा हेल्पर डिसिजलाई गर्ने हो है। अल इम्प्लिमेन्ट गर्दैन। अल लिम्फोसाइट कति पर्छ बाबु? टिडी पर्छ, बी पर्छ, त्यस्तो सबैले गर्दैन है। अब कोन चाहिँ एक्टिभेटेड बेसिस, यो पनि गर्दैन, विशेषमा एक्ट हुँदैन, यो टी सेल्समा हुने हो। र टी सेल्स अथवा सिडी सेल्सलाई गर्ने हो। अप्सन सी इज द राइट आन्सर। साइटोटक्सिसले गर्दैन, यो किलर सेल्स हो है। यो अप्सन सी इज द राइट आन्सर हुन्छ। ओके ल क्वेसन नम्बर 30। एन्टिबडी इन आवर बडी आर कम्प्लेक्स लिपोप्रोटिन, स्टेरोइड, प्रोस्टाग्ल्यान्डिन र ग्लाइकोप्रोटिन भनेको चाहिँ एक्चुअली भन्दाखेरि चाहिँ हाम्रो के हो त? एन्टिबडी भनेको चाहिँ हाम्रो के हो? लिपोप्रोटिन हो? नो, लिपिड कहिले पनि हुँदैन त्यसमा। त्यसमा के हुन्छ त? स्मल एमाउन्ट अफ एसएमएलाई स्मल एमाउन्ट अफ कार्बोहाइड्रेट र अर्को के हुन्छ त? लार्ज एमाउन्ट अफ प्रोटिन हुन्छ। त्यही भएर यसको आन्सर हुन्छ ग्लाइकोप्रोटिन। ग्लाइकोप्रोटिन इज द राइट आन्सर हुन्छ। ओके। अर्को प्रोस्टाग्ल्यान्डिन। यो प्रोस्टाग्ल्यान्डिन भनेको तिमीहरूले टर्म सुने होला, इन्फ्लामेटरी रिएक्सनहरू कति धेरै छ। हाम्रो प्रोस्टाग्ल्यान्डिन पनि रिप्रोडक्टिभ सिस्टम पढेको भए कसले निकाल्छ थाहा छ? ल भन त। तिमीलाई थाहा छ कि न? थाहा भने भन, नत्र भने म भनिदिन्छु। ल लेख है तिमीहरूले कमेन्टमा। यो कसले निकाल्छ त? सेमिनल भेसिकलले निकाल्छ प्रोस्टाग्ल्यान्डिन भनेको चाहिँ। ओके ठिक छ। अरू त्यो रिप्रोडक्टिभ सिस्टममै पढौँला। ओके यसको आन्सर के भयो त? ग्लाइकोप्रोटिन भयो। यो स्टेरोइड भने त हुँदैन, अनि यो के लिपोप्रोटिन पनि भएन, किन भएन मैले भनिदिइसकेँ। यसमा लिपिड हुँदैन, स्टेरोइड पनि लिपिडै हो। त्यो पनि आन्सर गलत भयो है। क्वेसन नम्बर 21 हेर। 31 मा इफ यु सस्पेक्ट मेजर डिफिसियन्सी अफ द एन्टिबडी इन अ पर्सन, मेजर डिफिसियन्सी भनेको चाहिँ यहाँनिर के भन्छ? मेजर के भनेको छ त? मेजर डिफिसियन्सी भनेको छ के भयो? ल ठिक छ। हो यता होला। वाउ व्हाट हैपेन? मेजर डिफिसियन्सी अफ एन्टिबडी लस भनेको छ होला हो हैन? मेजर डिफिसियन्सी अफ एन्टिबडी सिस्टम ठिकै छ, मैले हाइलाइट गर्न खोजिरहेको थिएँ। मेजर डिफिसियन्सी अफ द एन्टिबडी लस इन अ पर्सन टु विच अफ द फलोइङ वुड यु लुक फर कन्फर्मेटरी इभिडेन्सेस भनेको छ। के गर्छ त भाइहरू? सिम्पल क्वेसन के घुमाएर के सोधेको चाहिँ एन्टिबडीहरू के हो प्रिकसर भनेको? एन्टिबडीहरू के को प्रिकसर भन त? केबाट बनेको हुन्छ? ग्लोबुलिनबाट बनेको हुन्छ कि एल्बुमिनबाट बनेको हुन्छ? दुइटै के हो त? प्लाज्मा प्रोटिन हो बाबुहरू। अब यहाँनिर फाइब्रिनोजेन इन प्लाज्मा, यो फाइब्रिनोजेनले चाहिँ एन्टिबडी दिने भयो त हाम्रो त कति मजाले एन्टिबडी हुन्थ्यो होला, मान्छे मर्दैन होला है एचआइभी आयो भने। अब यहाँ हेमोसाइट छ। हेमोसाइट भनेको चाहिँ हाम्रो यो सेल्स हो। यो सेल्स चाहिँ हेमोसाइट भनेको चाहिँ चाहिँदैन, ब्लड फर्मिङ सेल्स हो यो है। यो सेल्स नि हुँदैन, यो पनि भएन। अप्सन सी रेडी त गइहाल्यो। अब सेरम ग्लोबुलिन हो कि सेरम एन्टी एल्बुमिन हो? मैले अघि नै क्वेसनमा तिमीलाई पढाउनु बेला भनिसकेको थिएँ। सेरम भनेको चाहिँ खानी अफ के अरे इम्युनोग्लोबुलिन अथवा तिमीहरूको चाहिँ एन्टिबडी। अब मैले भनिदिइहालेँ एन्सर नै के भयो त? एन्सर नै भनिसकेपछि त यसको एन्सर इम्युनोग्लोबुलिन भइहाल्यो। इम्युनोग्लोबुलिन भइहाल्यो यसको आन्सर है। के भइरहेछ? यसको आन्सर के भयो त? इम्युनोग्लोबुलिन। एक्चुअली भन्दा इम्युनोग्लोबुलिन अथवा तिम्रो चाहिँ ग्लोबुलिन पार्ट अफ प्लाज्मा प्रोटिन इज इन्भल्भ इन के हुन्छ त? एन्टिबडी फर्मेसन। अप्सन बी इज द राइट आन्सर हुन्छ है। क्वेसन नम्बर 32। इन ह्युमन ब्लड पासेस फ्रम द पोस्ट क्याबल टु द डायस्टोलिक राइट के हो? एट्रियम अफ द हार्ट ड्यु टु भनेको चाहिँ। ल हेर क्वेसन के हो? यो दुईटा भेन्टिकल मेरो त फेरि मुटु नै यस्तो हुन्छ बाबुहरू। राम्रो पढाउँछु नि म थ्योरीमा फेरि। यो म त मैले यहाँ एमसिक्यू गर्ने बेला मात्र हो। तिमीले बुझिहाल तल के माथि के दुईटा है। र पोस्ट क्याबल भनेको चाहिँ एक्चुअली फर्स्ट क्याबल भन्छ तलपट्टिको पार्टलाई इन्फेरियर भेना काभा, र प्री क्याबल माथिपट्टिको चाहिँ सुपिरियर भेना काभा है। र भनेको छ इन ह्युमन ब्लड पासेस फ्रम द पोस्ट क्याबल। एकदम क्वेसन पढ्नुपर्छ। मैले त्यहाँ क्वेसन गरेर मात्रै कचोटि पढिरहेको छु। तिमीले चाहिँ एक्जाममा कचोटि गर्नु पर्यो त एकदमै पढ्नु पर्यो झन्। पोस्ट क्याबलबाट डायस्टोलिक पार्ट अफ यहाँनिर चाहिँ राइट एट्रियममा जान्छ कसरी भनेको छ। कसरी जान्छ भने त यो ब्लड यहाँ कसरी जान्छ हेर त? तलको पार्ट यति धेरै प्रेसर चाहिँ लागिरहेको हुन्छ तलपट्टि, तर यो बाइन्डिङ फोर्स यहाँनिर ड्राइभिङ फोर्स के हो त एक्चुअली भनेर सोधिरहेको छ। अब यो तिमीले चाहिँ उहाँलाई एक्चुअली डिटेलमा पढ्नुपर्छ एमबिबिएसमा। र यहाँनिर चाहिँ तिमीले के बुझ्यो भने
एक्चुअली भन्दाखेरि चाहिँ माथिबाट तलबाट आइहाल्छ, किनभने सर र माथिबाट आउँछ तल झर्ने हो, तलबाट माथि के हुन्छ त आउँदैन त, मजाले आउँछ नि त। तर तलबाट माथि जाने कारण के हो भने र यहाँनिर के हुन्छ हाम्रो, ल हेर कसरी जान्छ म मेकानिजम भनिदिन्छु। एक्चुअली भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर के हुन्छ त, यो हाम्रो के भयो ब्लड भेसल्स भयो, तलपट्टिको ब्लड भेसल्सको भेन एक्चुअली, र यो भेनहरू के हुन्छ नि त, यहाँनिर के हुन्छ नि, ल हेर हामी यो भेन मैले यहाँनिर बनाइदिएँ, राइट एट्रियममा जोडिदिएँ। ओहो ठिक छ, केही बुझ, यो के हो त राइट एट्रियम भयो। राइट एट्रियममा चाहिँ एट द टाइम अफ डायस्टोलिक कन्डिसन, डायस्टोलिक कन्डिसन भनेको चाहिँ सिस्टोलिक पछि आउने फेज हो त्यो है। त्यो फेजमा के हुन्छ यहाँनिर प्लाज्माको यसको यहाँनिर पार्शियल प्रेसर के हुन्छ त, ब्लडको एकदमै कम हुन्छ, किन ब्लड खाएपछि त प्रेसरै कम भयो नि त। यदि ब्लड खाली हुन्छ भने के हुन्छ, प्रेसर भन त कम हुन्छ। एट द स्टार्ट अफ डायस्टोलिक यहाँनिर प्रेसर कम भयो, तर यहाँनिर एक्चुअली यसको कम्पेरिजनमा के हुन्छ प्रेसर बढी भयो, त्यही भएर प्रेसर कहाँ हुन्छ माथि भयो, हाई टु लोमा जान्छ, त्यही भएर यहाँनिर लो हाई भयो, यहाँनिर लो भयो एक्चुअली भन्दा त्यसले सक्सन प्रेसर डेभलप गर्छ र त्यो कहाँ जान्छ, त्यो प्रेसर फेरि एकदम धेरै भएर फेरि त्यो घरै पानी प्रेसर होइन, त्यो एकदमै कम हुन्छ, तर एक्चुअली यो फोर्स ब्लडलाई चाहिँ माथि ल्याउन सहयोग गर्छ। त्यो अब हेर कसरी लान्छ म भनिदिन्छु। यहाँनिर खाली भयो, अलिकति यहाँनिर के भयो त खाली भएको ब्लड के भयो त खाली भयो, ब्लड खाली हुने बित्तिकै यहाँनिर प्रेसर कम भयो, प्रेसर कम भएपछि यहाँनिरको ब्लड हुन्छ, जस्तो यो ब्लड भयो, यहाँनिर ब्लड स्वाट्ठ माथि गयो, र अब हेर यो यहाँनिर खाली भयो, फेरि यहाँनिर के भयो त ब्लड खाली भयो, र यहाँनिर खाली भएको ब्लड अब यहाँको ब्लड यहाँनिर आउँछ, अब फेरि यहाँको ब्लड यहाँनिर जोगिनको लागि के हुन्छ त भल्भ हुन्छ, त्यही भएर यसको काम भनेको भल्भ हुन्छ, यसरी बुझ्नु। त्यही भएर चाहिँ गुटु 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 हुँदै राइट एट्रियममा जान्छ ब्लड चाहिँ। एक्चुअली भन्दा अप्सन हेर पुसिङ के हो यो पुसिङ ओपन अफ द भेनस भल्भले त यो के गर्ने त रोक्ने मात्र हो, प्रेसर त्यो माथि लाने काम गर्दैन। सक्सन पुल एकदम राइट एन्सर हुन्छ यो सक्सन पुल। अब यहाँनिर योभन्दा अरू एन्सर पनि हुनसक्छ है, फेरि सक्सन पुल भयो एकदम ठिक छ, सक्सन पुल नै हो। र अप्सन सीमा हेर स्टिमुलेसन अफ द साइनो एट्रियल नोड, फेरि नोड कसरी आउँछ यहाँनिर। र अप्सन डीमा हेर प्रेसर डिफ्रेन्स बिट्विन द पोस्ट क्याबल एन्ड द एट्रियम, एकदम राइट एन्सर हुन्छ। मैले भनिसकेको छु यहाँनिर सक्सन प्रेसर हो, तर यहाँ सक्सन पुल भनेर मात्रै एन्सर पुग्दैन, र प्रेसर डिफ्रेन्स अप्सन डी चाहिँ मोर प्रिसाइजली राइट भएको छ यहाँनिर है। ठिक छ, 35 रहेछ नि, ल ठिक छ 35 हेरौँ। फास्टेस्ट distribution of some injectable material of the medicine and with no risk of any kind can be achieved by injecting it into एकदम इम्पोर्टेन्ट क्वेसन छ, ल हेर यो एकदमै तिमीहरूले बुझ्न पर्ने छ जरुरी। ल ठिकै छ, के छैन काम गरेन के नगरे पनि यस्तै म हाइलाइट नगरिकन पढाउँछु तिमीहरूलाई। ल ल हेर एक्चुअली यसै सुन, मान्छे के हुन्छ, मान्छे के हो त, यो मान्छे बुझ टाउको भएको यताउति र दुईवटा खुट्टा भएको मान्छे हुन्छ। मान्छेले चाहिँ यदि बिरामी भने के गर्छ त्यहाँ मुख हुन्छ, मुखबाट औषधि खान्छ, एलिमेन्ट्री कालमा जान्छ, एलिमेन्ट्री कालबाट एब्जर्ब हुन्छ जेजुनबाट, ठिक छ, एब्जर्ब भएर चाहिँ बडीमा जान्छ, बडीबाट के हुन्छ एब्जर्ब भएर कहाँ जान्छ रगतमा जान्छ, र रगतबाट सर्कुलेटरी सिस्टम भएर चाहिँ डिफ्रेन्ट पार्टमा जान्छ। यो एउटा हाम्रो फेनोमेना हो औषधिको चाहिँ, जेनरल फेनोमेना यस्तो हो। र यदि मान्छेको एकदमै लस भयो कि जस्तो चाहिँ कुनमा काम लाग्छ भने, जस्तो मान्छेले एकदमै खुट्टे काटिएको चट्टै खुट्टे काटियो भने त्यो मान्छे मर्छ कि किन मर्छ भने खुट्टा काटेर त खास मान्छे नमर्नु पर्ने हो नि त। खुट्टा काट्यो भने मान्छे किन मर्छ भने एक्चुअली भन्दाखेरि त्यसलाई पेन हुन्छ क्या लास्ट टाइम, त त्यति बेला हामीले पेन किलर हालिदियौँ भने होइन, कुनै पनि ओपिएड ड्रग्सहरू हालिदियौँ भने चाहिँ त्यसले खायो भने कति त्यसो 10 to 15 मिनट्स त लाग्छ त्यसलाई फेरि एब्जर्ब भएर चाहिँ जुन सर्कुलर सिस्टममा जान। अब त्यति बेलासम्म त मान्छे मरिसकेको हुन्छ पेनले गर्दा, यति पेन हुन्छ क्या बाबुहरू, खासमा खुट्टा दुख्ने बेलामा एपेन्डिसाइटिस हुने बेलामा मान्छे किन मर्छ, बढी पेन भएर क्या, पेन खप्न नसकेर मान्छे मर्छ। र त्यो कन्डिसनमा के गर्छ त डक्टर आउँछ, डक्टरले के भन्छ त हातले भाइ हात लिन्छ यसरी, र हातमा चाहिँ ठक्क सिरिन्ज हानिदिन्छ, ढ्वाङ्ग सिरिन्ज हानिदिन्छ, र इन्ट्राभेनस हो है यो चाहिँ इन्ट्राभेनस हो, इन्ट्राभेनस नामै चाहिँ मेरो चाहिँ इन्ट्राभेनस नाम। इन्ट्राभेनस भने चाहिँ के भयो त इन्ट्राभेनस, भेनस भने चाहिँ भेनमा पाल्ने हो, आर्ट्रीमा त कहिले पनि हाल्दैन, आर्ट्रीमा रगत हाल्दैन कहिले पनि, किनभने आर्ट्रीले त टिस्युतिर जाने हो नि त खासमा चाहिँ, रगत ट्युबतिर जान्छ, हार्टमा जाँदैन, सर्कुलर सिस्टममा चाहिँ जाँदैन आर्ट्रीमा हाल्यो भने। यदि आर्ट्रीमा हाल्न पनि सकिने, किनभने आर्ट्री भनेको चाहिँ हाम्रो हड्डी भयो नि, हड्डीको यतातिर यसरी यसरी बाइन्डिङ गरेर बसेको हुन्छ, त्यो एकदमै गाह्रो हुन्छ, मसल्स हुन्छ यहाँनिर, त मसल्सलाई छेडेर हाल्न सकिन्न। हाम्रो छालाभन्दा तलपट्टि के हुने हो त भेन हुने हो, त्यो भेनबाट हाल्ने हो भनेपछि के भयो त इन्ट्राभेनस हो। र त्यति बेला हामीले भेनमा इन्ट्राभेनस पेन किलर हालिदियो भने त्यो मान्छेलाई ठाउँको ठाउँ एकैछिनमा के हुन्छ त 1 मिनट पनि धेरै भयो त्यति समयमा त्यसलाई चाहिँ के हुन्छ काम गर्न थाल्छ औषधिले, त्यो मान्छे चाहिँ रिलिफ भएर बाँच्न सक्छ। कुरो एउटै यति नै, तिमीहरूले चाहिँ धेरै कुरो चाहिँ यहाँ माथि मेडिकल फिल्डमा चाहिँ बुझ्छौ है भाइहरू। अब के भनेको चाहिँ फास्टर डिस्ट्रिब्युसन के हुन्छ त आर्टरी कहिले पनि हुन्न है, अप्सन बी द एन्सर इन्ट्राभेनस हो क्या बाबुहरू, इन्ट्राभेनस हो है, लिम्फ भेसल अरू मसल्सहरू अप्सन रङ छन्। ल क्वेसन नम्बर 37 जन्डिस इज अ डिसअर्डर अफ भनेको छ। ल हेर ध्यान दिएर सुन, तिमीहरूले चाहिँ जन्डिसको बारेमा राम्रोसँग तिमीहरूलाई ज्ञान दिएको थिएँ मैले, डाइजेस्टिभ सिस्टमको पार्ट कुनमा पार्टमा मलाई थाहा छैन, पार्ट 3 सम्म बनाएको छु, त्यसमा राम्रोसँग तिमीले भिडियो हेरेको भए त्यो स्टुडेन्टले यसको एन्सर मिलाउँछ। अब हेर जन्डिस इज अ
डिसअर्डर अफ के हो त स्किन एन्ड आई। यो त किन अब कतिपय स्टुडेन्टले यो भन्न किन राखेको अप्सन थाहा छ? किनभने हाम्रो छाला र आँखाहरू चाहिँ एलोई हुन्छ क्या, एलोइङ हुन्छ क्या, एलोइस देखिन्छ र त्यो डिजिज भनेको छाला र आँखामा लाग्ने होइन फेरि। त्यो के कारणले गर्दाखेरि हुने हो त डाइजेस्टिभ सिस्टमको चाहिँ बाइल तिम्रो चाहिँ हेपाटिक लिभरमा चाहिँ डिफेक्टिभ भयो भने है, बाइल जुसमा चाहिँ डिफेक्टिभ भइदियो भने के लाग्छ त हाम्रो डाइजेस्टिभ सिस्टममा डिफेक्टिभ त्यो डाइजेस्टिभमा के हुन्छ भन्दा एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ लिभर, त्यो लिभरमा डिफेक्टिभ भइदियो भने जन्डिस लाग्ने क्या बाबुहरू। एक्चुअली के हुन्छ म पनि त्यो भनिदिन्छु तिमीले हेरेको छैन भने। जन्डिस कसरी लाग्छ? जन्डिस के हुन्छ त बाइल जुसकोले गर्छ, लिभरले प्रड्युस गर्छ र लिभरको प्रड्युस गर्ने क्रममा यदि चाहिँ हाम्रो ब्रेकडाउन प्रोडक्ट अफ हेमोग्लोबिन बाइल साल्टमा सरी बाइल पिगमेन्टमा के हुन्छ त म एकदमै सर्टकट भन्छु किन दुईचोटि पढाउनु मिल्दैन। बाइल पिगमेन्टमा के हुन्छ त बिलिरुबिन हुन्छ, बिलिभर्डिन हुन्छ, तिनीहरू पिगमेन्ट हो। त्यो दुईवटा पिगमेन्टमा बिलिरुबिन हुन्छ नि, त्यो रुबिन चाहिँ बढी एक्सेस एमाउन्टमा चाहिँ हाम्रो ब्लड सर्कुलेटरी सिस्टममा आइदियो भने त्यसले के भन्छ त जन्डिस लाउँछ त मान्छेलाई, एलओएस हुन्छ क्या, जन्डिस लाउँछ त्यसलाई। त्यही भएर यसको हुन्छ डाइजेस्टिभ सिस्टम भयो, सर्कुलर सिस्टम त हुने गऱ्यो भने कुनै मूर्ख छैन त्यो सर्कुलर सिस्टम मान्ने है बाबुहरू। अब क्वेश्चन नम्बर 38, द हेमोग्लोबिन कन्टेन्ट पर 100 ml अफ ब्लड अन अ नर्मल हेल्दी ह्युमन एडल्ट कति होला अरे? मेन्समा आएको छैन यो मेन सेन्स कता इन्डियातिरै होला। अब हेर 25 to 30 यो मैले भन्दै एउटा रेन्ज देखाइदिन्छु। हेमोग्लोबिन कन्टेन्ट कति हुन्छ भने एक्चुअली 12 to 20 चाहिँ हाम्रो मेडिकलमा पढ्नुपर्छ बाबुहरू। यो अप्सनमा राइट छ भने त्यो एन्सर हान्ने, नत्र भने यसकै नजिक नजिक हान्ने है। अप्सन बी 17 र 20, अप्सन सी 12 to 16, अप्सन डी 5 to 11। 5 to 11 काटियो, यो रेन्जमा परेन। 12 to 25 to 30 पनि परेन। अप्सन बी र सीमा कुन हो? अब कसरी चुज गर्ने? दुईटै दिएको छ। अब हेर मैले ध्यान दिएर सुन, मैले भनेको छु यो चाहिँ मिनिमम लिमिट कुन हो त 12 हो, म्याक्सिमम लिमिट कुन हो त 20 हो। तर यो रेन्ज मात्र पढ्यो, तर हाम्रो एकदम हेर्ने हो भने चाहिँ 18 सम्म भन्दा माथिको धेरै पेसेन्टमा देखिँदैन यो। देखिँदैन तर हेल्दीमा पनि देखिँदैन यो, किनभने 18 भन्दा माथि देखिँदैन। तर यो चाहिँ डाटा नै हो, डाटा हामीले पढ्नुपर्छ। र 18 हो र फिमेलमा चाहिँ 16.5 सरी 17.5 हो, भन्दा माथि जाँदैन भनेपछि अब हेर अप्सन आफै बुझिहाल्यो तिमीले कुन चाहिँ राइट होला। 12 to 16 हो कि 17 to 20 हो। 12 to 16 राइट एन्सर, किन 17 बाट त स्टार्टै हुँदैन नि त, किन 14 पनि हुन सक्यो नि त, भनेपछि के त 17 त रङै भयो नि त। डाइरेक्ट यसको स्टार्टिङ लिमिट 17 होइन क्या बाबुहरू, इन्डिङ लिमिट 20 हो, ठिक छ। तर यसको स्टार्टिङ लिमिट के भयो त 12 भयो र 16 सम्म चाहिँ म्याक्सिमम यहाँ दिएको छ, तर जान चाहिँ 18 सम्म जान्छ र म्याक्सिमम 20 हो यसको चाहिँ लिमिट चाहिँ है, बुझ्यो होला तिमीहरूले, ठिक छ। क्वेश्चन नम्बर 41, धेरै क्वेश्चन छैन अब। आर्टरिज आर बेस्ट डिफाइन्ड एज ब्लड भेसल्स। के हो त आर्टरी? सिम्पल क्वेश्चन भयो, मुटु भयो, मुटुबाट बाहिर रगत लानेलाई आर्टरी, भित्र ल्याउनेलाई भेन। सिम्पल कन्सेप्ट यही हो, केही छ भने भन। यो के हो? आर्टरी भयो, यो के हो त भेन भयो बाबुहरू। अब हेर सप्लाई द अक्सिजनेटेड ब्लड टु द डिफ्रेन्ट अर्गान। सबै आर्टरीले गर्छ त बाबुहरू? नेभर, कहिले गर्दैन। सबैले गर्छ एक्सेप्ट पल्मोनरी, जहाँ पनि एक्सेप्सन के हुन्छ पल्मोनरी हुन्छ कि। यस्तो डेन्जर हो भने पल्मोनरी, यो तिमीहरूले थ्योरी पढाउँ बेला म भन्छु कि पल्मोनरी आर्टरीले गर्दैन है। यो के हुन्छ डिअक्सिजनेटेड ब्लड टु द लङ्स फर प्युरिफिकेसनको लागि लैजान्छ। अप्सन ए रङ भयो। अप्सन बी क्यारी ब्लड अवे फ्रम द हार्ट टु डिफ्रेन्ट अर्गान भनेको छ, अवे फ्रम द हार्ट टु डिफ्रेन्ट अर्गान, एकदम सही छ यो। अप्सन सी ब्रेक अप इन्टु क्यापिलेरिज विच रियुनेट टु फर्म भेन, भेन त कसरी आर्टरीबाट भेन बन्छ। अप्सन डी क्यारी ब्लड फ्रम वान भिसरल अर्गान टु अनदर, यो लिम्फको काम हो, यो हुँदैन है। यसरी के अरे ब्लड फ्रम द वान भिसरल अर्गान टु अदर भनेको चाहिँ सिम्पल क्वेसन भयो। यो कुनले लन्छ त मेसेन्टेकहरू हुन्छ धेरै, ब्लड भेसल्स नै गर्ने हो, सिम्पल क्वेसन भयो यो है। यो चाहिँ यसको एन्सर बी भयो, यो ब्लड भेसल्स नै गर्ने। तर यो हुन्छ त टोटल सिस्टमहरूले गर्छ क्या, एउटा पार्टबाट अर्को पार्टमा लैजाने भिसरल, जस्तो तिमीहरूको चाहिँ इन्टेस्टाइनहरू चाहिँ भिसरल पार्ट हो नि त, लिभरमा लैजान्छ नि कसले? हेपाटिक पोर्टल भेनले लैजान्छ। यसको एन्सर बी हो, झुकिने धेरै है यस्तो सिम्पल क्वेसनमा। अप्सन बी यो कति हो? अब 42 43 कति होला है। हुज अफ द फलोइङ ह्युमन अर्गान इज अफन कल ग्रेभ एड अफ आरबिसी। आरबिसीको ग्रेभ एड भनेको के हो त? किडनी हो, नेभर। स्प्लिन हो, सही एन्सर। यो पनि हुँदैन, यो पनि हुँदैन, सबै कुरो थाहा छ। एक्चुअली के भएको म भनिदिन्छु ल, तिमी स्प्लिनको चाहिँ अलिकति कहानी छ। स्प्लिनको काम के हो भन्दाखेरि दुईटा काम हुन्छ क्या बाबुहरू, एउटा इम्युनोग्लोबिन फङ्सन हुन्छ र अर्को भनेको चाहिँ यस्तै म्याक्रोफेजेस सेल्स बढी हुन्छन् त्यहाँ, र ओन आउट आरबिसी, मरेको आरबिसीहरू, मरेका कुराहरू सेल्सहरू त्यहाँ गएर के हुन्छ त जल्छन्, भन्न खोजेको त्यहाँ गएर एक्सक्रिटरी सिस्टममा जान्छन्, त्यहाँ गएर चाहिँ त्यहाँ गएर चाहिँ सेलाउँछन् भनौँ न, जेसुकै भनेर बुझ्यो तिमी। त्यहाँ गएर चाहिँ एक्चुअली डिपोजिट हुन्छन् कि ग्रेभ एड अफ आरबिसी। र त्यहाँ यसो कन्टेन्टमा हेर्ने भने हामीले के पाइएको छ भने त्यहाँ गएर यसो स्प्लिन चेक गर्ने भने ब्लड ब्याङ्क नै भन्छन् कहिलेकाहीँ, र स्प्लिनमा चाहिँ हाम्रो के पाइएको छ भने त्यहाँ आरबिसी चाहिँ एकदमै बढी पाइएको हुन्छ क्या।
एकदमै आरबिसी बढी पाइएको हुन्छ अन आउट आरबिसी, त्यही भएर त्यसलाई के भनेको छ ग्रेभयार्ड अफ आरबिसी भन्छ। अर्को नाम भनेको चाहिँ ब्लड ब्याङ्क भन्छ। हेमोपोटिक अर्गान पनि हो स्प्लिन। स्प्लिनको क्वेसन भएर कुन कुन क्वेसन पोसिबल छ। स्प्लिनमा हेमोपोटिक अर्गान इन एम्ब्रायोनिक लाइफ हुन्छ। अर्को भनेको चाहिँ ब्लड ब्याङ्क हुन्छ। अर्को भनेको चाहिँ ग्रेभयार्ड अफ आरबिसी भन्छ र अर्को भनेको चाहिँ इम्युनोलोजिकल फङ्सन है। मैले भनिसकेको छु, यो बुझ्छौ तिमीहरूले हेर्दाखेरि। ठिक छ, यसको आन्सर के भयो त स्प्लिन भयो। अप्सन यो सिम्पल क्वेसन। अब क्वेसन कुन भयो हेर। person with blood group AB is considered as a universal recipient because he has simple question blood group मा चाहिँ कुन कुन छन् भनेको नजिक हो तिमीहरुले र यो सिम्पल क्वेसन पनि हो। धेरै चाहिँ डिस्कसन नमो डिस्कसन धेरै डिस्कसन गर्नु पर्दैन होला सायद तिमीहरु त हेरेर थाहा छ। ब्लड ग्रुप हाम्रो कति हुन्छ 4 हुन्छ। एउटा ए हुन्छ बाबुरी, एउटा बी हुन्छ, एउटा एबी हुन्छ र अर्को कति हुन्छ त ए के हो सरी ओ हुन्छ यहाँ बिर्से मैले। ल यति नै हो हाम्रो ब्लड ग्रुप भनेको चाहिँ। अब फेरि एबीओ ब्लड ग्रुप होला भन्ला नि फेरि होइन, एबीओ ब्लड ग्रुप कहिले पनि हुँदैन हाम्रो। यो ब्लड ग्रुप हुँदैन है, यो भनेको चाहिँ एबीओ मा भनेको हो। र ए हुन्छ, एबी हुन्छ, बी हुन्छ र ओ हुन्छ। अब हेर ए मा के हुन्छ, ए ब्लड ग्रुप भनेको चाहिँ एक्चुअली भन्दाखेरि हाम्रो यो नाम जुन दिएको छ नि एक्चुअली त्यो भनेको एन्टिजिन हो के। हाम्रो ए ब्लड ग्रुप भनेको चाहिँ हाम्रो आरबिसी को सर्फेसमा एन्टिजिन के हुन्छ त ए एन्टिजिन हुन्छ है। र प्लाज्मामा के हुन्छ त बी यहाँनिर लेखिदिन्छु म, यसलाई एन्टिजिन एएनटी एन्टिजिन, यो के हो त एन्टिबडी एएनटी एन्टिबडी। बुझेको बुझेन होला, बुझ्यो मैले भनिरहेको छु। मैले के भने आरबिसी को सर्फेसमा एन्टिजिन ए भइदियो भने त्यसलाई के भने ब्लड ग्रुप ए भन्ने र त्यसको एन्टिबडी के हुन्छ त बी हुन्छ के नर्मल्ली। र बी मा के हुन्छ त एक्चुअली उल्टो हुन्छ ठ्याक्कै। अब के हुन्छ त यसको एन्टिबडी आरबिसी को सर्फेसमा के हुन्छ त एन्टिजिन बी हुन्छ, एन्टिजिन बी भयो र यसको एन्टिबडी के हुन्छ त ए हुन्छ। यसमा के हुन्छ त भन, यसमा के हुन्छ भन त ओके। यसमा हुन्छ तिम्रो एन्टिजिन, यसमा के हुन्छ त एन्टिजिन एबी हुन्छ आरबिसी को सर्फेसमा। के भयो एबी भनेको फेरि एबी होइन दुईटै हुने हो भन्न नजिक हो। र अनि यसको एन्टिबडी नो एन्टिबडी हुँदैन फेरि यस्तो कुरा छ नि यहाँनिर। र ओ मा के हुन्छ त एन्टिबडी नो काट्टा दिउँ अलिकति ओ जस्तो भयो काट्टा दिउँ र यहाँ एन्टिजिन के हुन्छ त ए ओ सरी एन्टिबडी हो ए र बी हुन्छ। अब हेर ब्लड डोनेसनमा के हुन्छ त एन्टिबडी एन्टिजिन रियाक्सन हुन्छ बाबुहरू। सिम्पल क्वेसन भयो। अब यहाँ क्वेसनले सोधेको छ नि तिमीलाई ब्लड डोनेसन पनि अलिकति कन्सेप्ट दिउँ। यदि पर्सन बी मा चाहिँ एन्टिबडी पर्सन बी को एन्टिबडी र पर्सन ए को एन्टिजिन म्याच खायो भने त्यो ब्लड के हुन्छ ठाउँको कोगुलेट हुन्छ है। यति कुरा याद राख। त्यही भएर चाहिँ हेर, त्यही भएर हाम्रो के हुन्छ त ल भन ए ब्लड ग्रुप भएकोलाई कसलाई दिने मिल्छ त ए ब्लड ग्रुप चाहिँ कसलाई दिने मिल्छ भन त ए ब्लड ग्रुप दिने मिल्छ हामीले कसलाई दिने मिल्छ हो ठिक छ एले चाहिँ एलाई दिने मिल्यो किनभने ए को एन्टिजिन बी हुन्छ नि त एन्टिजिन एन्टिबडी रियाक्सन भएन। र अर्को के बीलाई दिने मिल्यो सो मिल्दैन किनभने एन्टिजिन यसको ए छ, यसको एन्टिबडी के छ त बी छ ए सरी ए छ, त्यही भएर कोगुलेट भयो मान्छे ठाउँको ठाउँ मर्यो। र अर्को सीमा हेर सी होइन एबीमा दिने मिल्यो कि मिलेन, यसको एन्टिजिन के छ त ए छ बी छ तर एन्टिजिन छ त एन्टिबडी छैन, त्यही भएर यसलाई दिने मिल्यो जुन पनि। खासमा यसरी नै बुझ, यसरी नै चाहिँ मैले प्याटर्न पढाइदिएको छु त्यसरी नै गर्दै जाऊ। त्यो पोसिबल कुन कुनलाई दिने मिल्छ त्यो आफै गर्ने। र म एउटा कुरो कन्सेप्ट दिन्छु, यो एबी भनेको चाहिँ युनिभर्सल ब्लड एक्सेप्टर हो, त्यो भनेको चाहिँ युनिभर्सल ब्लड डोनर हो। ओ भनेको चाहिँ ओ पोजिटिभ त्यही पनि ओ नेगेटिभ हो। पोजिटिभ र नेगेटिभ भनेको चाहिँ रेसस फ्याक्टर भन्ने हुन्छ, त्यो तिमीहरूलाई चाहिँ पढ आफैले सबै कुरो भनेर पनि भ्याइन्न। रेसस फ्याक्टर भन्ने हुन्छ त्यो प्रोटिन हो नै हो, त्यो प्रोटिन छ भने पोजिटिभ नत्र भने नेगेटिभ है। अब बुझाउँछु तिमीले मिलाउँछौ। अब एबी ब्लड ग्रुपमा चाहिँ के हुन्छ अरे भनेको छ बोथ एएन युनिभर्सल किन भनेको अरे युनिभर्सल ब्लड ग्रुप किन भनेको मैले भनिदिइसकेको छु, यसमा एन्टिजिन हुँदैन एन्टिबडी हुँदैन है। बोथ एएन बी एन्टिजिन अराभएपछि बट नो एन्टिबडी इन द प्लाज्मा। एकदम सही क्वेसन भयो। ल अरू त हेर्नै पर्दैन कि अप्सन ए नै हो, त्यो हेर्न टाइम छैन। which of the following is correct भनेको चाहिँ अब यहाँ मिलाउँछु तिमीले सेरम लिम्फ ब्लड यहाँ हो सबै कुरा मैले भनिसकेको। अब तिमीले चाहिँ एप्सन लेख्ने हुन त म भनिदिन्छु एन्सर चाहिँ सेरम हेर, सेरम भनेको चाहिँ ब्लड प्लस फाइब्रोनेजन हुँदैन सेरममा गयो। लिम्फ भनेको चाहिँ प्लाज्मा प्लस आरबिसी, आरबिसी हुँदैन लिम्फ गयो। र ब्लड भनेको प्लाज्मा प्लस आरबिसी डब्ल्युसी यो त ठिक छ। र प्लाज्मा भनेको त ब्लड माइनस लिम्फोसाइट, प्लाज्मामा लिम्फोसाइट त हुँदैन तर आरबिसी इन्क्लुड भयो नि त, लिम्फोसाइट मात्र होइन। प्लाज्मा भनेको चाहिँ आरबिसी पनि माइनस गर्नुपर्ने हुन्छ, त्यही भएर यो पनि रङ भयो। अप्सन सी राइट आन्सर हुन्छ। अप्सन क्वेसन नम्बर लास्ट के हो यो क्वेसन अब कति हो, ब्लड प्रेसर इन द म्यामेलियन एओर्टा इज म्याक्सिमम ड्युरिङ, एकदम इम्पोर्टेन्ट क्वेसन, कतिखेर म्याक्सिमम हुन्छ। यो मुटु फेरि बनाउँछु म, यो मुटु भयो। अब हेर्दै हेर भाइहरू मुटु कस्तो भन्छ है, यो तलको पार्ट कुन माथिको पार्ट कुन तिमीलाई थाहा छ ओके। ब्लड प्रेसर इन द म्यामेलियन एओर्टा इज म्याक्सिमम ड्युरिङ सिस्टोलिक कि डायस्टोलिक फेज हुन्छ। सिम्पल क्वेसन तिमीलाई सबै कुरा थाहा छ, धेरै कुरा बोल्नै पर्दैन। सिस्टोलिकमा जहिले पनि ब्लड प्रेसर बढी हुन्छ त्यही भएर हाम्रो 120 छ, डायस्टोलिकमा कम हुन्छ त्यही भएर 80 छ। अब यो डायस्टोलिक कन्डिसन फाल्दियो टाउको दुख्नै पर्दैन, सरी सिस्टोलिकले फाल्ने होइन है,
डायस्टोलिक फाल्ने हो। अब अप्सन सिस्टोलिक हेर, अप्सन बीमा हेर, सिस्टोलिक अफ द लेफ्ट भेन्ट्रिकल ओके, सिस्टोलिक अफ द लेफ्ट एटिएम। अथवा तिमीहरूको यहाँ सिम्पल अप्सन दिएछ सिस्टोलिक अफ द सिस्टोल अफ द लेफ्ट एटिएम। एटिएमको ब्लड प्रेसर एकदमै कम हुन्छ, तिमीहरूको एटिएमको ब्लड प्रेसर भेन्ट्रिकलको भन्दा एकदमै कम हुन्छ। अप्सन बी द राइट आन्सर हुन्छ। एटिएमको ब्लड प्रेसर खासै नापिँदैन क्या हामीले, भेन्ट्रिकलको मात्र नाप्ने। 120/20 छ नि त भेन्ट्रिकलको है, सिस्टोलिक कन्डिसन। एटिएमको ब्लड प्रेसर एकदमै कम हुन्छ। अप्सन बी द राइट आन्सर। त्यही पनि कहाँ भनेको छ, म्यामेलिन एउटा मात्र कहाँ एटिएममा जान्छ त, जाँदैन नि बाबु, के जान्छ त लेफ्ट भेन्ट्रिकल जाने होइन त, यसरी पनि भन्न मिल्छ। क्वेसन नम्बर 15 डक्टर्स आर आयो हाम्रो डक्टर्सको बारेमा। ल फ्युचर डक्टरहरू, यो क्वेसन पनि मिलाउ तिमीहरूले। हेर त्यहाँ स्टेथोस्कोपहरू ब्यारोमिटरहरू के हुन्छ नि यताउता तिमीहरूले चलाउन पाउँछौ के। डक्टर भन्यो भने त्यो राम्रोसँग पढ अहिले, क्वेसनहरू गर, हामीलाई पनि सपोर्ट गर, हामीले तिमीहरूलाई बुझाउने काम रेस्पोन्सिबिलिटी हाम्रो हो तिमीहरूलाई ओके। र क्वेसन डक्टर्स युज स्टेथोस्कोप टु हियर द साउन्ड प्रोड्युस ड्युरिङ द इच साइकल। द सेकेन्ड वान इज हर्ड वान। यो पनि मैले पार्ट 1 मा भनिदिएको छु, हार्ड साउन्ड कतिखेर निस्किन्छ के निस्किन्छ भन्ने कुरो। सिम्पल क्वेसन त्यहीँबाट मिलाउँछौँ र धेरै कुरो नबोलौँ, धेरै नै लामो भइसक्यो जस्तो लाग्छ मलाई, कति भइसक्यो अहिले मात्रै रेकर्डिङ भएर 10 चोटि 5 चोटि कतिचोटि मैले ट्राई गरिसकेँ रेकर्डिङ गर्न, 4-5 चोटि। अब यहाँ हेर के भनिरहेको छ तिमीहरूको चाहिँ, द सेकेन्ड साउन्ड इज हर्ड वाइन भनेको छ। अब हेर एउटा हुन्छ क्या भाइहरू, सिम्पल भनिदिएँ फेरि, लब हुन्छ, अर्को हुन्छ डियुपी डप हुन्छ। लब भनेको चाहिँ ओपनिङ अफ एबी भल्भ हुन्छ। अब पार्ट 1 मा हेर है, यो सबै कुरो मैले यहाँ भनेर फेरि एकदमै डबल काम नगरौँ। डपमा के हुन्छ त, क्लोजर अफ सेमिल्युनर भल्भ हुन्छ। त्यो अब हेर क्लोजर अफ सेमिल्युनर भल्भ भन्ने कहाँ छ, द्याट इज द राइट आन्सर हुन्छ। एबी गइहाल्यो। भेन्ट्रिकुलर वाल्स भाइब्रेट ड्युरिङ द गसिङ अफ ब्लड फ्रम द, यस्तो केही पनि हुँदैन। र अप्सन डी सेमिल्युनर भल्भ क्लोजेड डाउन आफ्टर द ब्लड फ्लस टु द भेसल फ्रम द भेन्ट्रिकल्स। अप्सन डी द राइट आन्सर हुन्छ। अप्सन अब अर्को क्वेसन हुन्छ ल, यो ठिक छ। मैले चाहिँ कन्डक्सन अफ चाहिँ इम्पल्सहरू कसरी जान्छ भन्ने कुरो यो फिगर तिमीहरूले गरेको थिएँ। र अर्को कुनै छ यो आर्टल सिस्टम, आर्टल भन्ने सिस्टमहरू तिमीहरूले पढ्यो कि खासै गाह्रो छैन यो। र स्लाइड सक्यो। ल भाइ बहिनीहरू, तिमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भिडियो हेरौ। तिमीहरू मोटिभेट हुनु भनेको हाम्रो 100% सक्सेस हो। मोटिभेट भएर चाहिँ पढ्नु भनेको, बुझ्नु भनेको र हाम्रो सक्सेस हो। र तिमीहरूले ध्यान दिएर चाहिँ राम्रोसँग पढ। र क्वेसन छ भने, केही कुरा क्वेसन छ भने तिमीहरूले चाहिँ सोध्न चाहन्छौ भने सोध, कमेन्ट बक्समा हामीले गर्छौँ। र हाम्रो चाहिँ केही कुरा अफिसियल डकुमेन्ट अथवा तिमीहरूको चाहिँ फर्दर केही इन्क्वायरी छ भने चाहिँ हामीलाई चाहिँ यसमा कन्ट्याक्ट गर है बाबुहरू, इन्ट्रान्स नेपाल है। मैले पनि अर्को भिडियोमा पनि भनेको थिएँ, अहिले यहाँ चाहिँ लेख्न पाएको थिइनँ। अर्कोमा चाहिँ इन्ट्रान्स नेपाल 123@gmail.com यो बुझाएको है। email.com मा चाहिँ हामीलाई कन्ट्याक्ट गर। यसमा चाहिँ क्वेसनहरू पठाउने, फेरि यताउति क्वेसन सोध्नु नसोध, किनभने स्पाम हुन्छ, धेरै चाहिँ गाह्रो हुन्छ हेर्नलाई। त्यो कमेन्ट गर, सिम्पल तिम्रो क्वेसन छ भने ल एकदम हाम्रो बारेमा बुझ्न के यता कुराहरू कस्तो अलिकति रेस्पोन्सिभ क्वेसन छ भने यसमा गर, यसमा हामीले कन्ट्याक्ट गर्न सक्छौँ ओके। र तिमीहरूले चाहिँ 100% के गर्नु पर्यो, भिडियो हेरेर लाइक गर्नु पऱ्यो र राम्रोसँग भिडियो हेर्नु पऱ्यो। भिडियो जसले हेर्दैन उसको एकदमै कम हुनेवाला छ, किनभने जस्तो भिडियोमा हामीले चाहिँ जुन स्टुडेन्टले भिडियो कम्प्लिट हेरेको छ, हामीले बनाएको भिडियो हामीले आफ्नो 100% ट्राई गरेका छौँ भिडियो राम्रो बनाउनलाई। त्यो म्याक्सिमम् क्वेसनहरू प्रोबाबल क्वेसन र प्रोबाबल त्यसको चाहिँ कन्सेप्टहरू र MCQहरू पनि भनिदिएको छौँ, तिनीहरूलाई घाटा आउनेवाला छ। र भिडियो पुरा हेरौ र तिमीहरूले चाहिँ के गर्नु पऱ्यो, भिडियो पुरा हेरिसकेपछि चाहिँ तिमीलाई फाइदा पनि भयो, राम्रो पनि भयो, अलिकति राम्रो फिल भयो। र त्यसपछि हामीलाई पनि राम्रो फिल गराउनको लागि तिमीहरूले के गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, नयाँ छौ भने सब्सक्राइब गरेर मेम्बर बन, र कमेन्ट चाहिँ गर्नु पऱ्यो है बाबुहरू। लाइक र कमेन्ट गर्नु पऱ्यो। ल ठिकै छ, मैले भनिरहेको छु अस्ति पनि तिमीले गरिरहेको छौ पनि। ल भाइ अब आजलाई यति नै, अर्को पार्टमा भेटौँ ल। हेभ अ गुड डे। आजै प्रिमियर हुन्छ यो।